हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुमुखस्सैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः। धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठे शृणुयादपि। जय श्री हरि, जय श्री कृष्ण। धर्म मार्ग यूट्यूब चैनल को माध्यम द्वारा श्री गणेश पुराण हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरूलाई लिएर आउने क्रममा आज पनि म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, श्री गणेश पुराण श्रवणको धेरै ठुलो महत्व बताइएको छ शास्त्रमा र श्री गणेश पुराणबाटै हामीले 18 महापुराणहरू र 18 उपपुराणहरूको सुरुवात गरेका छौं। श्री गणेश पुराण श्रवण गर्न हामीले भक्ति भाव र श्रद्धाका साथमा लागि परिरहेका छौं। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, आज हामीले श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू श्रवण गर्दै आउँदा यी कुराहरू बुझ्दै आयौं कि दुबोको महिमा के रहेछ। श्री गणेश भगवानको वाहन मुसो भनेर अथवा मुसा भनेर हामीले बुझ्ने गर्दथ्यौं। के सत्ययुगमा पनि मुसा नै थियो त? त्रेतायुगमा पनि मुसा नै थियो त? होइन रहेछ। मुसा वाहन त श्री गणेश भगवानको द्वापर युगमा रहेछ, त्यो भन्दा अगाडि त होइन रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्दै आयौं र अगाडि विविध प्रसंगहरूमा हामीले श्रवण गरिसक्यौं कि हामीले श्री गणेश भगवानको स्तुतिद्वारा, श्री गणेश भगवानको पूजाद्वारा के चाहिँ प्राप्त गर्न सक्ने रहेछौं। कस्ता कस्ता समस्याहरूलाई श्री गणेश भगवानले दूर गरिदिन सक्नुहुने रहेछ। कस्ता आराध्य देव उहाँ हुनुहुँदो रहेछ भन्ने कुराहरूलाई हामीले बुझ्दै आयौं। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हिजोको प्रसंगमा हामीले श्रवण गर्दै थियौं कि कश्यप ऋषिका 13वटी पत्नी मध्ये अदितिले कश्यप ऋषिसँग भन्नुभयो, स्वामी मलाई त परमात्मालाई नै गर्भमा धारण गर्ने इच्छा छ। म त परमात्मालाई पुत्रको रूपमा हेर्न चाहन्छु। त्यसैले अब मैले के उपाय गर्नु पर्यो कि स्वयं परमात्मा मेरो गर्भमा बास बस्नुहोस् भन्नका लागि भनिसकेपछि अब कश्यप ऋषिले उपदेश गरिदिनु भएको थियो कि श्री गणेश भगवानको ध्यान गर, उहाँ प्रसन्न हुनुभयो भने तिम्रो इच्छा पूर्ति हुनेछ भनिसकेपछि अदिति माताले श्री गणेश भगवानलाई प्रसन्न पनि बनाउनु भयो। श्री गणेश भगवानले आशीर्वाद पनि दिनुभयो कि म नै तपाईको पुत्रको रूपमा आउनेछु, म नै त्यो हजुरले जुन इच्छा गर्नुभएको आराध्य देव पनि हुँ। त्यसैले तपाईले अब चिन्ता नगर्नुहोस् भनेर यसरी उहाँले आशीर्वाद दिनुभएको प्रसंग हामीले श्रवण गर्यौं। त्यसपछाडि श्री गणेश भगवान पनि अदितिका माताको गर्भको माध्यमलाई बनाएर उहाँ प्रकट हुनुभएको थियो। उहाँको नाम महोत्कट राखिएको थियो। महोत्कट श्री गणेश भगवानको नाम थियो। यो पनि हामीले श्रवण गर्यौं र उहाँ बढ्दै जाँदाखेरिको अवस्थामा अब उहाँले कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ त्यो पनि हामीले विशेष जान्ने छौं अगाडिको प्रसंगमा। र हामीले हिजो एउटा लीला त श्रवण गरिसकेका छौं श्री गणेश भगवानको कि उहाँ सानो हुनुहुन्थ्यो, एकदमै सानो। उहाँलाई अदिति माताले यसो सुताएर
आफ्नो कार्यमा व्यस्त हुनुभएको थियो। उहाँ विभिन्न यज्ञका लागि सामग्रीहरू तयार गर्नका लागि, पूजाका लागि सामग्री तयार गर्नका लागि अथवा आफ्ना घरका विभिन्न कामहरू गर्नका लागि उहाँ तल्लीन भइराख्नु भएको थियो। त्यो समयमा एउटी राक्षसी आई, त्यसको नाम के थियो? बिरजा थियो। बिरजाले सुतिराखेकी गणेशजीलाई टपक्क टिपेर आफूले निलेकी थिए। ओ प्यारा भक्त सज्जनवृन्दहरू, उसले ठुलो मुख भाइ तुरुन्त श्री गणेश भगवानलाई निली। पेटमा श्री गणेश भगवान पुग्नुभयो, जलन हुन थाल्यो। श्री गणेश भगवान बिउजनु भयो, त्यस पछाडि जलन हुन थाल्यो। श्री गणेश भगवानले आफ्नो शक्ति अब त्यहाँ प्रकट गर्न थाल्नुभयो। त्यस पछाडि असह्य भयो। असह्य भइसकेपछि बिरजा त्यहाँबाट हतार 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 भाग्न थाली। एकदमै पीडा भयो त, भाग्न थाली। भाग्दा भाग्दै अलिकति परतिर पुगिसकेपछि धडामसँग लडी। त्यो लडेको ठाउँमा वरपर 5 योजनसम्म टाढाका रुखहरू ढलेका थिए। त्यत्रै थिए यो बिरजा। श्री गणेश भगवानले विभिन्न सिद्धिको प्रयोग गर्नुभयो, अष्टसिद्धिको प्रयोग गर्नुभयो। त्यस पछाडि आफ्नो रूपलाई बढाउनु भयो र उसको पेटलाई चिरेर बाहिर निक्लिनु भयो र बिरजाकै छातीमा उभिएर उहाँले बिरजाको त्यो मृत देहलाई हेर्नुभयो। त्यहाँनिर नि उहाँ खेल्न थाल्नुभयो। यता अदिति मातालाई धेरै समस्या परेको थियो। आएर हेर्नुभयो, छोरा सुताएको ठाउँमा छोरा छैन, यताउता खोज्नुभयो, कोलाहल मच्यो, मूर्छा पर्नुभयो, अरूले सम्झाए, विभिन्न समस्याहरू भयो। त्यो हामीले हिजो श्रवण गरिसक्यौँ। त्यस पछाडि अदिति माताले खोज्दै खोज्दै अलिक पर जानुभएको थियो कि एउटा विशाल आकारमा मरिरहेकी राक्षसीको छातीमाथि छोरा खेलिरहेको देख्नुभयो। तुरुन्त हतार हतार जानुभयो। उहाँले आफ्नो छोरालाई काखमा लिनुभयो, गएर नदी तलाउ जलाशयमा लगेर स्नान गराउनु भयो, सफा बनाउनु भयो र मङ्गल स्वस्ति वाचनहरू गराउन लगाउनु भयो। गुरुहरूलाई बोलाएर स्वस्ति शान्ति गराउनु भयो। के उत्पात भयो नि, यो के समस्या पर्यो नि भनेर उहाँले स्वस्ति शान्ति गराउनु भयो। शान्तिकम कारयामास स्वस्ति वाचन पूर्वकम क्षणमात्रम न हातव्यो दितेमेव समाधिसात्। स्वस्ति वाचन पूर्वक शान्ति कर्म सम्पन्न गराउनु भयो। त्यस पछाडि कश्यपले जो ऋषि हुनुहुन्थ्यो अदिति मातालाई भन्नुभयो, यानी कि आफ्नी पत्नीलाई भन्नुभयो। हामीले भन्दा अदिति माता भनेर भन्ने गर्दछौँ। उहाँले चाहिँ आफ्नी पत्नीलाई भन्नुभयो, हे अदिति, तिमीले छोरालाई एकछिन पनि नछोड्नु, किनकि ज्योतिषीहरूले भविष्यवाणी गरेका थिए कि यी बालकलाई विभिन्न कष्टहरू आउनेछ, तर यी कष्टहरू स्वयं यिनले आफै दूर गर्नेछन्। उहाँहरूले भन्नुभएको भविष्यवाणी ठ्याक्कै पुगेको छ। हे देवी, तिमीले छोरालाई एकछिन पनि नछोड्नु है त भनेर यसरी अब कश्यप ऋषिले सम्झाउनु भयो आफ्नी पत्नी अदितिलाई। ब्रह्माजीले यो कथा प्रसङ्ग वेदव्यासजीलाई श्रवण गराइराख्नु भएको छ। अगाडि भन्दै हुनुहुन्छ, बिरजाम निहताम श्रुत्वा राक्षसम बलवत्तराम उद्धतो धुन्धुरस्सापि राक्षसौ बलवत्तरौ। राक्षसीम बलवत्तराम। अब यहाँ के भयो त भन्दा ब्रह्माजीले भन्दै हुनुहुन्छ, अत्यन्त शक्तिमती राक्षसी बिराजा मरेको सुनेर उद्धत र धुन्धुर नामक अब 2टा राक्षस अत्यन्त रिसाएछन्। अहिले बिराजा मरिन्, कसरी बिराजा मरिन्, यो त हुनै सक्दैन। उनमा त अथाह शक्ति थियो। जो उद्धत र धुन्धुर नाम गरेका 2जना बलवान राक्षस थिए, यिनीहरूले सुनिसकेपछि यिनीहरू पनि छक्क परे। तुरुन्त यी 2 राक्षस कश्यप ऋषिको आश्रममा आए। अब ती राक्षसले सुगाको रूप धारण गरे। तुरुन्त मायावी थिए, जस्तो पनि रूप धारण गर्न सक्दथे। कश्यपका पुत्र महोत्कटले आफ्नो आँगनमा अब 2टा सुगालाई देख्नुभयो। हेर्नुहोस् है, जो श्री गणेश भगवान हुनुहुन्छ उहाँको नाम अहिले महोत्कट रहेको छ। कश्यप र अदितिको पुत्र बनेर आउँदा उहाँले देख्नुभयो र देखेर दुध खुवाइरहेकी आमा अदितिलाई भन्नुभयो। अलिअलि तोते बोली अब फुट्न थालेछ नि।
उहाँले भन्नुभयो, आमा आमा दुध खुवाउन मलाई छाडिदिनुहोस्, मलाई दुध खुवाउन छाडिदिनुहोस्, मलाई यी दुईटा सुगासँग खेल्न मन लागेको छ, हेर्नुहोस् त उहाँनेरि कति राम्रा राम्रा दुईटा सुगा आएका छन् भनेपछि अदिति माताले पनि यसो हेर्नु भएछ नि। श्री गणेश भगवानले भन्नुभयो, त्यहाँ जान मलाई दिनुहोस्, हे माता हे आमा मलाई त्यहाँ जान दिनुहोस् भनेपछि अब अदिति माताले भन्नुभयो, बाबु ती चरा त खेल्दा खेल्दै आकाशमा उड्न सक्छन्, तिमी उड्न सक्छौ त? तिमी उड्न सक्दैनौ, तिमीलाई पनि आकाशमा उडाउन सक्लान् नि। फेरि त्यत्रा बडा बडा दुईटा सुगा रहेका छन्। उहाँले डर देखाउनु भयो कि तिम्रो त्यो कपालमा समातेर फेरि उडाउँछन् नि आकाशमा। अमै त्यसो गर्नु हुँदैन, जानु हुँदैन त्यहाँ खेल्न। पृथ्वीमा मात्र हिँडुल गर्न सक्ने म, तिम्री आमाले त्यहाँ गएर तिमीलाई समाउन सक्दिनँ। फेरि अहिले उडाए भने यसरी सम्झाउनु भयो। यदि भुइँमा यताउति लगे भने पनि म दौडँदै यिनको नजिकमा जाँदा यी उडेर जानेछन्, त्यसकारण तिमी यी सुगासँग नखेल, खेल्ने काम नगर, त्यहाँ जाने मन नगर। आमाले यति भन्दा पनि अब महोत्कट भगवान मान्नु भएन, श्री गणेश भगवान मान्नु भएन। आमाको कम्मरबाट भुइँमा झर्नुभयो तुरुन्त र टाउको ठाडो गराउनु भयो र ती दुई सुगालाई बाजले झैँ फुत्त उफ्रिनु भएको थियो, च्याप्पै समात्नु भयो। हेर्नुहोस् है श्री गणेश भगवानले। अब ती समातिएका चराहरूले पखेटाले हिर्काउँदै अब चुच्चोले ठुङ्न थाले। कसलाई? श्री गणेश भगवानलाई। राक्षस थिए नि त तिनीहरू, त राक्षस थिए, सुगाको रूप धारण गरेर आएका छन् छल गर्नका लागि। बालकको शरीरमा घाउ बनाइदिए ठुङ्गेर। बालकले पनि ती सुगालाई बलपूर्वक समातेर भुइँमा फ्याँकिदिनु भयो, च्याप्प समात्नु भएछ, सुइँ फ्याँकिदिनु भएछ भुइँमा। अब बालकद्वारा भुइँमा पछारिएका ती सुगाले तुरुन्त त्यही समयमा के गरे? प्राण त्याग गरे। त्यस अवस्थामा तिनीहरू आफ्नो स्वाभाविक राक्षस रूपमा देखिए। अब जब उनीहरूले प्राण त्याग्ने बेला भएको थियो, फटफटाउन थालेका थिए, त्यो समयमा उनीहरूको माया हरायो। मायापतिका सामुन्यमा मायाको के काम हुन्थ्यो र? तुरुन्त माया गायब भयो। अब राक्षसको रूपमा परिणत भए। त्यो समयमा तुरुन्त राक्षसको रूपमा परिणत हुने बित्तिकै उनीहरूले प्राण त्याग गरे। तिनीहरूका शरीरको भारले गर्दा पृथ्वी डगमगाएकी थिइन्। त्यो समयमा यिनीहरू पनि त्यत्रा बडेमानका राक्षसहरू थिए। उनीहरू आफ्नो स्वभावमा आइसकेपछि अदिति माता पनि अत्यन्त डराउनु भएछ। ती दुवै राक्षस हावाले पछारिएको रुख झै ठुलो शब्द गर्दै भुइँमा लडेका थिए। उनीहरू लड्दाखेरि 2 कोससम्म तिनको शरीर फैलिएको थियो, यत्रा ठुला रहेछन्। अदितिले आफ्ना पुत्रको यो लीला देख्नुभयो र बालकलाई फेरि हतार हतार गरेर समात्नु भयो। कश्यप ऋषिले ती दुवै राक्षसका विशाल शरीरको यसरी दर्शन गर्नुभयो, यसरी हेर्नुभयो ती विशाल शरीरलाई। उहाँ पनि चकित हुनुभयो। राम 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 राम, यो कसको लीला हो? यो मेरै छोराको लीला हो? उहाँ पनि चकित पर्नुभयो। को? कश्यप ऋषि पनि। सबै छक्क परे। त्यहाँ अब सबै मान्छेहरू भेला भए, सबै छक्क परे। अरे यी बालकमा त यत्रो शक्ति रहेछ। कोही व्यक्तिहरूले यसरी भन्न लागे, होइन होइन, यो पक्कै बालकको काम हुन सक्दैन, यो यिनीहरूकै आफ्नै कालगतिले मरेका हुन सक्दछन्। कोहीले यसो भन्न लागे। अब यहाँ हेर्नुहोस् है, अब आपसमा विभिन्न कुराहरू भयो नि त त्यहाँ। अब यही कुराहरू हुँदै थियो। अब कश्यप ऋषिले भन्नुभयो, यसरी हुँदैन, अब यो लासलाई यहाँ राख्न हुँदैन, सबैले आफ्ना हतियारहरू ल्याउनुहोस् र यो राक्षसहरूको शरीरलाई टुक्र्याउनु पर्दछ, यसरी यहाँ राख्न हुँदैन भनेर भन्नुभयो। सबैले आफ्ना हतियार ल्याए र उनीहरूको शरीरलाई टुक्रा टुक्रा पारे र दाउरामा जम्मा गरेर दाह संस्कार गरिदिए। कश्यप ऋषिले बालकको कल्याण कामना गरेर अब अद्भुत शान्ति फेरि गर्नुभयो। फेरि उत्पात आयो नि त, उत्पात आइलाग्यो, विघ्न आइलाग्यो। विघ्न आइलागेपछि फेरि तुरुन्त शान्ति कर्म गरिहाल्नुपर्छ। हामीले पनि घरमा केही समस्याहरू आयो, विभिन्न समस्याहरू भयो भने हामीले घरमा यसो रुद्री पूजा लगाउने अनि यसो घरको स्वस्ति शान्ति गर्ने काम गर्नुपर्दछ। अब यहाँनिर पनि कश्यप ऋषिले त्यसै गर्नुभयो। ती बालकको विचित्र पराक्रम देखेर निकै आश्चर्य पनि मान्नुभयो। त्यस पछाडि कश्यपले अत्यन्त प्रसन्न भएर छोरालाई काखमा
लिइरहेकी अदितिलाई भन्नुभयो, जुन राक्षसलाई इन्द्रले पनि मार्न सकेनन् ती राक्षसले छलपूर्वक सुगाको रूप लिएका थिए। हे देवी, तिनलाई हाम्रा छोराले मारिदिए र यिनीहरूलाई श्री गणेशले मारेका हुन्। पक्कै पनि श्री गणेश नै पुत्रको रूपमा आएका छन्। मलाई त यस्तो लागिरहेको छ। हे अदिति, अदितिलाई कश्यप ऋषिले यसरी भन्नुभयो, तिमीले किन यसरी बालकलाई बाहिर छाडेकी? यसरी छोड्नु हुँदैन नि। उसले हठ गरे तापनि उसलाई एक्लै नछोड्नु, एक्लै छाड्नु हुँदैन। अहिले त भगवानले आफै रक्षा गर्नुभयो। यसरी हामीले छाडिदिने हो भने यिनको आयु पनि कति होला र फेरि जहिले तहिले त रक्षा नहुन सक्छ, विचार गर्नु है भनेर यसरी सम्झाउनु भयो। अब कश्यप ऋषिले यसरी आफ्नी पत्नीलाई सम्झाउनु भयो। त्यस पछाडि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, यसरी कश्यप र अदितिले परस्परमा कुराकानीहरू गरे। साँझ परेपछि बालकलाई अब स्नान गराउनु भयो र आश्चर्यचकित हुँदै ती दुवै दम्पतिले पनि अब शयन गर्नुभयो। बालक पनि अलिअलि अलिअलि गर्दै बढ्दै अब 3 वर्षको पुरा भए। श्री गणेश भगवान पनि पुरा 3 वर्षको भइसक्नुभयो। अब 3 वर्षको पुरा भएर उहाँ 4 वर्षमा अब हिँड्नुभयो। एक दिन यो समयमा खेल्दै आफ्नो आश्रमबाट उहाँ टाढा पुग्नु भएको थियो। त्यहाँ एउटा सरोवर थियो। त्यसमा साना साना जलजन्तुहरूका साथै ठुला ठुला गोही र ठुला ठुला माछाहरू पनि थिए। त्यस सरोवरका वरिपरि तमाल, साल, सल्लो, जामुनो, आँप र कटहरका रुखहरू पनि थिए। त्यो सरोवर अनेक थरी वृक्ष र लहराले ढाकिएको थियो। त्यसमा चारैतिर फल र फूलका वृक्ष शोभायमान थिए। श्री गणेश भगवानले अब यहाँ गर्नुभएका विभिन्न चरित्रहरू, लीलाहरूको यहाँ बखान भइरहेको छ कि त्यसको यहाँनिर पुरा चर्चा गरिँदैछ। श्री गणेश भगवान यसरी आफ्नो घरबाट, आश्रमबाट अलिकति टाढा गइसकेपछि जुन तलाउ थियो त्यो तलाउका वरिपरि यी विभिन्न वृक्षहरू थिए। अनेक चराचुरुङ्गीहरूले घेरिएको त्यस सरोवरका वरिपरि अनेक ऋषिमुनिहरू साधना गरिरहेका थिए। सरोवरको पानी सज्जनको मन झैँ निर्मल थियो, पवित्र र मिठो थियो। एक दिन सोमवती अमावस्याका दिन, अब सुन्नु है त के हुन्छ। सोमवती अमावस्या आयो, यानि कि औँसी आयो। सोमबारै औँसी भनिन्छ नि त्यस दिनलाई, सोमबार औँसी तिथि पर्यो भने। र व्यातिपात योग पनि परेको थियो त्यस दिन। अदिति माता त्यहाँ नुहाउन जानुभयो। बालकलाई छेउमा राख्नुभयो। त्यस पछाडि र तिनले घाँटीसम्म डुबेर स्नान गरिन्। कसले? अदितिले। आमा भएको ठाउँमा जान हाम फाले अवतीको महोत्कट भगवान श्री गणेश भगवानले हाम फाल्नुभयो आमाले नुहाउँदै गरेको ठाउँमा। बालक पानीमा पसे। अब धेरै बेरसम्म त्यहाँ खेलिरहे पानीमा। त्यसै बेला एउटा गोही आयो। बालक पानीमा पसेर खेलिरहेका थिए। उताबाट गोही आयो, ठुलो मुख बाउँदै बाउँदै गोही आयो र बालकलाई तुरुन्त समात्यो। पानीका माझमा रहेकी आमा अदिति अतार अतार दौडिँदै दौडिँदै आउनुभयो र कराउन थाल्नुभयो। आफू पनि दौडिएर जानुभयो। अब गोहीबाट खोसेर बालकलाई ल्याउन सक्नु भएन अदिति माताले। बालकलाई एकातिर गोहीले तानिरहेको छ, अर्कोतिरबाट आमाले तानिरहेकी छिन्। यस्तो अवस्था भयो त्यहाँ। केही बेरपछि त्यस गोहीले बालकलाई तानिरहेकी आमालाई समेत तानेर पानीभित्रै टाढासम्म पुर्यायो। त्यस बेला बालकले भने, आमा तपाईँले तानेर मलाई छुटाउन सक्नुहुन्न। अब म तपाईँका साथ नै मर्ने भएँ, किनकि यस गोहीको बल अपरिमित छ र मैले यसलाई बलले जित्न सक्दिनँ। आफ्नो बालकसहित घाँटीसम्म पानीमा डुबेकी र साह्रै व्याकुल भएकी अदितिलाई गोहीबाट छुटाई पानी बाहिर ल्याउन कश्यपका शिष्यहरू पनि आत्तिँदै पानीभित्र पस्न थाले। अब आतिए शिष्यहरू पनि हतार हतार आम फाल्न थाले। तर तिनले पनि बलवान गोहीको पन्जाबाट अदिति र तिनका छोरालाई छुटाउन सकेनन्। अब बालक महोत्कटले अचानक त्यस गोहीमाथि आफ्नो अपूर्व पराक्रम देखाउन थाल्नुभयो। जसरी पाकेको फललाई हावाले रुखबाट झारिदिन्छ र जसरी खेलिरहेको कुनै बालकले ढुङ्गा समातेर टाढा टाढा हुर्याइदिन्छ, त्यसरी नै त्यस गोहीलाई अब पानीबाट बाहिर आफ्नो बल पराक्रम देखाएर बालकले फ्याँकिदिए। अब हेर्नुहोस् है,
समातिरहेको थियो। हतार हतार अब आफ्नो बल शरीर बढाउनु भयो र मुख तुरुन्त च्यात्नु भयो र गोहीलाई फनफन घुमाएर बाहिर फ्याँकिदिनु भयो। भुइँमा लडेको गोहीको शरीर छिन्न भिन्न भयो। अब त्यसमा कुनै चेष्टा बाँकी थिएन र त्यसको प्राण पखेरु उडिसकेको थियो। गोहीको शरीर अद्भुत विशाल र 1 योजनसम्म फैलिएको थियो। त्यत्रो गोही रहेछ। भगवान श्री गणेशले पनि त्यो गोहीलाई पछार्ने क्रममा धेरै ठुलो स्वरूपलाई धारण गरिदिनु भयो। बालकले यस्तो अद्भुत कर्म गरेको देखेर शिष्यहरूका साथमा रहेकी ती अदिति माता पनि अत्यन्त आश्चर्यचकित भइन् र प्रसन्न पनि भइन्। त्यसै बेला मरेका गोहीको शरीरबाट निस्केको गन्धर्वले गोहीको शरीरबाट के निस्किएछ? अब गन्धर्व निस्किएछ। गन्धर्वले श्री गणेश र अदितिका सामु आएर भन्यो, मेरो नाम चित्र गन्धर्व हो र म पहिले गन्धर्वहरूको राजा थिएँ। मेरो विवाहमा सबै गन्धर्वहरू मेरा घरमा आएका थिए। त्यसबेला मैले वैवाहिक कर्म गर्दा ती आएका सबै पाहुनाहरूको सत्कार गरेँ। तर एकजना ऋषिको सत्कार गरिन। को हुन् त ती ऋषि भन्दा भृगु ऋषि। भृगु ऋषिको मैले सत्कार गरिन। विवाह कार्य गर्दा मबाट भएको पक्षपातपूर्ण व्यवहारले रिसाएका भृगु ऋषिले मलाई श्राप दिनुभयो। त्यो समयमा तिमी सरोवरमा ठुला गोही भएर रहनेछौ भनेर यसरी श्राप दिनुभयो। मुनिको श्राप सुनेर चिन्ता गर्दै त्यसबाट मुक्त हुन मैले प्रार्थना गरेँ। त्यो समयमा प्रार्थना सुनेपछि भृगु ऋषिले भन्नुभयो, जुन बेला कश्यप ऋषिका छोरा भगवान श्री गणेशले आएर तिमीलाई स्पर्श गर्नुहुनेछ, केही पनि गर्नु पर्दैन, त्यतिखेर तिमीलाई स्पर्श गर्नुहुनेछ, त्यसबेला तिमीले आफ्नो गन्धर्व रूप प्राप्त गर्नेछौ। यसरी भृगु ऋषिले भनिदिनु भएको थियो। हे श्री गणेश भगवान, अहिले त्यस्तै भयो भन्दै अब यी साक्षात श्री गणेश भगवान नै हुन् भन्ने ठानेर अब त्यो गन्धर्वले श्री गणेश भगवानको अब स्तुति गर्न थाल्यो। बालक रूपमा मैले आज तपाईलाई देखेँ। हे श्री गणेश भगवान, हे गजानन, हजुर संसारका स्वामी होइबक्सन्छ, रचयिता पनि हुनुहुन्छ, पालक र संहारक पनि हजुर हुनुहुन्छ, निर्गुण निरहंकार सदसद भन्दा पनि पर र कारणातीत पनि हजुर हुनुहुन्छ। हजुरले अनेक अवतार लिएर भक्तहरूको रक्षा गर्दै तिनका दुःखको पनि नाश गर्नुहुन्छ। हजुर सर्वव्यापक हुनुहुन्छ। हजुरमा कुनै कामना छैन, त्यसकारण पूर्ण काम हजुर हुनुहुन्छ। हजुर अनेक ब्रह्माण्डका स्वामी हुनुहुन्छ। मुनिहरूले पनि हजुरलाई चिन्न सक्दैनन्। हजुर मन र वाणी भन्दा पनि पर हुनुहुन्छ। त्यस गन्धर्वले यसरी प्रणाम र स्तुति गर्दै बालक रूप श्री गणेशको पूजा र प्रदक्षिणा गर्यो र श्री गणेश धामलाई उसले प्राप्त गर्यो। अदितिले आफ्ना बालकलाई समातेर माया गर्दै अब दूध चुसाउन थाल्नुभयो। यो अद्भुत लीला देखिसकेपछि बालकलाई आफ्नो काखमा पाउँदा खुसी भएकी अदिति अत्यन्त आश्चर्यचकित भन्नुभयो र तुरुन्त बालकलाई लिएर घरतर्फ अब लाग्नुभयो। अदितिले घरमा आएर आफ्ना स्वामी कश्यपलाई प्रणाम गरेर भर्खरै भएको सबै घटनाको विषयमा जानकारी गराउनु भयो। कश्यप ऋषिले पनि आश्चर्य मान्दै भन्नुभयो, यी बालक हाम्रा छोरा कहाँ हुन् र यी त परमेश्वर हुन्। भगवानले हाम्रो रक्षा गर्नुभएको छ हे देवी भन्दै यसरी कश्यप ऋषिले भन्नुभयो र यिनले आफ्नो लीला गर्न मानिसको स्वरूप लिएका हुन्। श्री गणेश भगवान नै मानिस बनेर आउनु भएको छ। अझै अद्भुत अद्भुत कर्महरू यिनले गर्नेछन्। भविष्यवक्ताहरूले यो भविष्यवाणी गरिसकेका छन्। हे देवी, यिनका जस्ता लीला र कर्म देवता र असुर मध्ये कसैले पनि गर्न सक्दैनन्। यिनकै कृपाबाट यिनका लीलाहरूको दर्शन सुलभ हुन्छ। हे अदिति, यी बालकमा दृढ भक्ति तिमीले लगाऊ। आफ्नो कल्याण चाहनेहरू सबैले यी बालकमा दृढ भावना राख्नु पर्दछ। देवासुरै रसक्यानि द्रष्टव्यानि प्रसादतः। यी साक्षात के हुन्? परमेश्वर हुन्। त्यसैले यिनमा दृढ भक्ति राख देवी भन्दै यसरी कश्यप ऋषिले आफ्नी पत्नी अदितिलाई सम्झाउनु भयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अन्यते कथयिष्यामि चरितं बालरूपिणः गजाननस्याघहरं शृणुष्वैकमनामुने। हे नारद, ब्रह्माजीले यो घटना नारद मुनिलाई पनि सुनाउँदै हुनुहुन्छ।
म शिशु रूपधारी श्री गणेशको अर्को पापनाशक चरित्र बताउँछु। तपाईले सुन्न इच्छा गरिराख्नु भएको छ। तपाईले आफ्नो मनलाई चञ्चले नबनाइकन ध्यानपूर्वक तपाईले श्रवण गर्नुहोस्। जुन भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नाले सारा पापहरू नाश भएर जान्छ। कुनै समयको कुरा हो, कुनै समयमा वीणा हातमा लिई वीणा गानमा तल्लीन नारायणमा अत्यन्त भक्ति गर्ने शङ्ख चक्र गदा पद्म र तुलसीलाई अलङ्कार रूपमा धारण गर्ने गोपी चन्दन लेपन गरेका र पिताम्बरधारी हाहा र हुहु एवं तुम्बुरु नामक गन्धर्वहरू कैलाश जाने क्रममा कश्यपको आश्रममा पुगेका थिए। कस्तो लीलाहरू अब श्री गणेशजीले गर्नुभएको छ त त्यो समयमा, सुन्नुहोस् है त। ब्रह्माजीले भन्दै हुनुहुन्छ, यसरी आश्रममा पुगे कश्यप ऋषिको आश्रममा। कश्यप ऋषिले तिनीहरूको राम्ररी सम्मान गर्नुभयो, विधिपूर्वक पूजा पनि गर्नुभयो। आफ्ना घरमा आएका व्यक्तिहरू के हुन्छन्? अतिथि हुन्छन्। न तिथि ती अतिथि। जुन तिथि मिति थाहा नदिकन कोही पनि व्यक्ति हाम्रो घरमा यदि आइपुग्छन् भने ती व्यक्ति के हुन्? साक्षात भगवानका स्वरूप हुन्, देवताका स्वरूप हुन्। उनीहरूलाई कहिल्यै पनि हामीले अपमान गर्नु हुँदैन। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, यहाँ कश्यप ऋषिले यी गन्धर्वहरूको के गर्नुभयो? पूजा गर्नुभयो, सम्मान गर्नुभयो। हामीले पनि हाम्रा घरमा आएका अतिथिहरूलाई देवत्वका हिसाबले, भगवानको हिसाबले पूजा गरियो भने हाम्रा सारा अमङ्गलहरू नाश भएर जान्छ। जुन घरमा यदि कुनै पनि घरमा कोही पनि व्यक्ति जान्छन् र ती घरका व्यक्तिले ती आउने व्यक्तिको खोजी खबरी गर्दैनन् र एक गिलास पनि पानी दिँदैनन् भने ती व्यक्ति यदि त्यो घरबाट त्यत्तिकै हिँडे भने आफूले गरेका सम्पूर्ण पापहरू त्यो घरमा छोडेर र त्यो घरकाले गरेका पुण्यहरू आफूले लिएर जान्छन्। यो फेरि मैले लिएर जान्छु भन्दाखेरि हुने कुरा पनि होइन र मैले पाप छोड्छु भन्दा छोडिने कुरा पनि होइन। यो शास्त्र सम्मत कुरा हो। यो आफै हुन्छ, अटोमेटिक हुन्छ के आफै। हेर्नुहोस्, हामीले स्विच राखेका छौँ बत्ती बाल्नका लागि। स्विच थिचिसकेपछि बिचमा तार कट छैन भने त्यो बत्ती जसरी पनि बल्छ कि आफै बल्छ। त्यो केले बल्छ? बिजुलीको माध्यमद्वारा बल्छ। यो भगवानले सबै यी क्रमहरूलाई पहिले सेट गरिसक्नु भएको छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले त हामीले गरेका सुकृत पुण्यहरूको फल हामीलाई मिल्छ। यदि हामीले खराब कर्म गरियो भने हामीलाई त्यो खराब कर्मको फल जसरी पनि मिल्छ। हामीले कथा गरिरहँदा अरूको निन्दा गर्नु हुँदैन कहिल्यै पनि, अथवा कथा सुनिरहँदाखेरि पनि हामीले अरूको निन्दा कहिल्यै पनि गर्नु हुँदैन। त्यसमा पनि सत्पुरुष आदिको हामीले यदि निन्दा गरियो त्यो समयमा भने त त्यो पाप त इन्द्रको वज्र समान हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, र त्यो पापको भागीदार हामी हुनुपर्दछ। हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हजुरहरूले श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ। धेरैले कमेन्ट गर्नुहुन्छ, सबैको कमेन्टको उत्तर दिन हामीले पाउँदैनौँ, तर पनि हजुरहरूको कमेन्ट भने हामीले पढिरहेका हुन्छौँ र हामीले यो एउटा निर्णय पनि गरेका छौँ कि हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हजुरहरूलाई सूचना गराइहालौँ कि जतिले पनि यहाँ नित्य हामीलाई कमेन्ट गरिराख्नु भएको छ नि, जतिले पनि र नित्य हामीलाई कमेन्ट गरेर साथ दिइराख्नु भएको छ, उहाँहरूको नाम टिपेर हामीले यो श्री गणेश पुराण सकेको दिनमा उहाँहरूको नाममा भरसक त हामीले यो पनि अनुरोध गर्दछौँ कि हजुरहरूले हाम्रो भाइबर, व्हाट्सएप अथवा हजुरहरूले हाम्रो लाइक पेज टिका पौडेल नाम गरेको लाइक पेज पनि छ, त्यहाँ जोडिएर आफ्नो गोत्र पनि हजुरहरूले टिपाइदिनु भयो भने धेरै राम्रो हुन्छ। त्यो हजुरहरूको गोत्र उच्चारण गरेर सङ्कल्प गरेर हामीले यो निर्णय गरेका छौँ कि श्री गणेश पुराण सकिएको दिनमा हजुरहरूको नाममा श्री गणेश सहस्त्र नाम पाठ गर्ने हामीले यो निर्णय गरेका छौँ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, यहाँ हजुरहरूलाई लागिरहेको होला कि श्री गणेश पुराण हामीले श्रवण गर्दैछौँ अथवा अन्य पुराणहरू पनि हामीले श्रवण गर्छौँ। यो समयमा हामीलाई पनि केही न केही होस् न भन्ने हजुरहरूलाई लागिरहेको होला। त्यसैले अवश्य पनि यो हजुरहरूले ठान्नु होला कि यो हामीले नै यो कार्य गरिरहेका छौँ भनेर हजुरहरूले यो मान्नु होला। मैले अगाडि नै हजुरहरूलाई यो भनिसकेको छु कि
हामीले अहिले हजुरहरूलाई यो रेकर्डको माध्यमद्वारा 18 उपपुराण 18 महापुराणहरू सुनाउने प्रयत्न गरिरहेका छौँ, किनभने हामीसँग धेरै ठुलो स्रोत साधन पनि छैन र हामी कता हो कता धेरै ठुलो महान महाजन पनि होइन कि करोडौँ करोडौँ सम्पत्तिको धनी भएका व्यक्ति पनि हामी होइनौँ। त्यसै कारणले गर्दा यसो दुःख सुख आफूले जानेको कुरा हजुरहरू समक्षमा सेयर गरौँ र यो पुण्य हजुरहरूलाई पनि मिलोस्, सबैलाई मिलोस् भन्ने उद्देश्यले हामीले यो कार्यको थालनी गरेका हौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हो हामीसँग धेरै स्रोत साधनहरू थियो भने हामीले धेरै राम्रो तरिकाले विविध तरिकाले हामीले गर्न सक्थ्यौँ, तर पनि हामीसँग त्यस्तो साह्रो ठुलो स्रोत साधन त छैन र यति हो कि मेरो चिबानी कसैलाई मागिराख्ने यताउता गरिराख्ने पनि छैन। त्यसैले धेरैले यहाँ दिनु पनि भएको छ, फेरि सहयोग धेरैले दिनुभएको छ। हामीले गणेश पुराण श्रवण गऱ्यौँ, हजुरको मुखबाट पुरुषोत्तम मासका कथाहरू पनि श्रवण गऱ्यौँ, एकादशीको चाहिँ हामीले कथा जहिले सुन्छौँ। त्यसैले हामी दक्षिणा दिन चाहन्छौँ, हामीले यो गर्न चाहन्छौँ, ऊ गर्न चाहन्छौँ भनेर हजुरहरूले भन्नुहुन्छ, तर पनि मैले हजुरहरूले यसरी दक्षिणा दिनुहोस् भनेर कहीँनेरि मैले हजुरहरूलाई एकाउन्ट नम्बर पनि यसरी फ्ल्याक्समा राखेको छुइनँ र भरसक नराखौँ भन्ने उद्देश्य हो। हजुरहरूले व्यक्तिगत रूपमा माग्दाखेरि धेरै कर गर्दाखेरि यो त हामीले गर्ने हो नि, हाम्रो माध्यमद्वारा गर्ने हो, तपाईँलाई किन यस्तो नराम्रो सोच्नुहुन्छ भनेर भनिरहँदाखेरि मात्र मैले धेरैलाई एकाउन्ट नम्बरहरू दिएको हो, नत्र मैले त्यसरी एकाउन्ट नम्बर पनि कसैलाई दिएको पनि छैन। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले यो उद्देश्य होइन कि यो कमाउने उद्देश्य बिल्कुल पनि होइन। कति नै हुन्छ होला र यसो 10-15 हजार हुन्छ, त्यो पनि भगवानको सेवा पूजामा हामीले लगाउने हो। हामीले कहीँ नराम्रो काम गरेर कहिले पनि सक्दैनौँ। राम्रो कर्मको कुनै पनि हामीले कति पनि हुन्छ र हेर्नुहोस्, राम्रो कर्म गरिरहँदा हामीलाई धेरै अथाह होस् भनेर हामीले गर्दैनौँ पनि र भगवानको सेवा पूजामा हजुरहरूले एउटा भिडियो हेरिरहँदाखेरि आएको 5 पैसा 10 पैसा पनि हामीले भगवानका सेवा पूजामा लगाइरहेका छौँ। यहाँनेरि झुट बोलेर यताउता गरेर कसैलाई केही गर्नु पनि छैन र धेरै कता हो कता धेरैले हेर्नु भएको पनि होइन। यसो 2-4 हजारले हेर्दाखेरि यहाँनेरि अलिअलि 2-4 रुपियाँ आउँछ, युट्युबले हामीलाई दिने हो नदिने भन्ने कुरा पनि हुँदैन, तर पनि यो सेवा पूजामै लागिरहेको छ। यो हजुरहरूले यो खराब काममा लागेको छ भनेर यो सोच्नु पनि पर्दैन र केही पनि हुँदैन, काहीँ पनि त्यस्तो हामीले काहीँ केही पनि गर्दैनौँ पनि। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले मैले यहाँ अगाडि हजुरहरूलाई भन्दै थिएँ कि हजुरहरूले जतिले पनि यहाँ हाम्रो भिडियो हेरेर चाहिँ यसरी जहिले कमेन्ट गर्नुभएको छ उहाँहरूको नाम टिपेर हामीले राख्छौँ र यहाँनेरि हाम्रो भाइहरूले राख्नुहुनेछ र हजुरहरूको गोत्र पनि यहाँनेरि उपलब्ध भयो भने अन्तिम दिनमा मैले भनिहालेँ श्री गणेश सहस्त्र नाम हजुरहरूको नाममा हजुरहरूको चाहिँ घरमा सुख र शान्ति बढोस्, श्री गणेश भगवानको कृपा होस् भनेर हामीले पढिदिनेछौँ, पाठ गरिदिनेछौँ र त्यसलाई रेकर्डको माध्यमद्वारा भोलिपल्ट हजुरहरू समक्षमा हामी राखिदिनेछौँ। यो मैले हजुरहरूलाई भने। त्यसैले यहाँ धेरैले त कमेन्ट गरिराख्नुहुन्छ, जस्तै हाम्रो यहाँ दिपा पोखरेलजी हुनुहुन्छ, वर्षा थपलियाजी हुनुहुन्छ, नारायण चापागाई, गीता रिजाल र सरू सेडाई, सृजना पौडेल, सङ्गीता मेडम भनेर यहाँनिर लेख्नु भएको छ। म यहाँ धेरै कमेन्टहरू हामीले हेरिरहेका हुन्छौँ क्या, जस्तै सीता चापागाईजी हुनुहुन्छ, कविता थापाजी हुनुहुन्छ, अनि अभिलाषा वाइटी भनेर लेख्नु भएको छ, उमा खरेल भनेर लेख्नु भएको छ, ज्ञानु थपलिया, रेणुका छेत्री, अनि यहाँनिर एलिसा श्रेष्ठ। यहाँ धेरै कमेन्टहरू आउँछ, सबैको नाम यहाँ जति पनि नित्य हामीलाई कमेन्ट गर्नुहुन्छ उहाँहरूको त जुन नाम छ यो हाम्रो हृदयमा रहेको हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीलाई यस्तो लाग्छ कि हामी सबै एउटा परिवार हौँ जस्तो लाग्छ। अब यहाँ अरू धेरैको नाम आएन होला, यहाँ मैले भन्न पनि अब यहाँ धेरै लामो हुन्छ, धेरैले कमेन्ट गर्नुभएको छ। हजुरहरूको नाम पनि म बिस्तार भन्दै जान्छु, नित्य कमेन्ट गर्नेहरूको नामहरू। र हजुरहरूले हाम्रो चाहिँ लाइक पेजमा अथवा वाट्सएप इमो आदि कहीँ जोडिएर हजुरहरूले आफ्नो गोत्र पनि टिपाइदिनु होला। हजुरहरूको नाममा श्री गणेश सहस्त्र नाम अन्तिम दिनमा हामी पाठ गरिदिनेछौँ। यो हाम्रो तर्फबाट हजुरहरूलाई सेवा रहनेछ। यही हो हामीले गर्न सक्ने भनेको। हामीले त अरूको उद्धार गर्ने हो, अरूको राम्रो होस्, हामीले यही चिताउने हो। हो प्यारा भक्त सज्जन वृन्दहरू, र हामीसँग जे छ त्यही हजुरहरू समक्षमा हामीले दिने हो। हामीसँग अथाह रुपियाँ पैसा थियो भने त्यही दिन्थ्यौँ। हामीसँग यो अलिकति भए पनि हामीले थोरै भए पनि यसो अध्ययन गरियो। अब यो अध्ययन गरेका कुराहरूलाई परमात्मासँग हजुरहरूलाई जोडाउनका लागि हामीले के गर्न सक्दछौँ त, त्यो कार्य हाम्रो तर्फबाट हामीले गर्ने हो। प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले अब यहाँ भेट्न आउँछौँ पनि धेरैजनाले भन्नुहुन्छ,
यहाँ हजुरको घर कहाँ हो, हामी आउँछौँ भेट्न पनि भन्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ भेट्न आएर कहाँ म पनि धेरै 2-4वटा घर भएर महल बनाएर बसेको मान्छे पनि होइन, एउटा सानो ठाउँमा बसेको छु। त्यसैले अब भेट्न आइराख्नु त पर्दैन होइन। अब अहिले त धेरै माध्यमहरू छन्, यसो फोन गर्न सकिन्छ, सम्झिन सकिन्छ, बुझ्न सकिन्छ। अब भेट्न आइराख्नै पर्छ भन्ने पनि होइन। अहिले त अब विभिन्न महामारीहरू फैलिरहेको अवस्था पनि छ। त्यसैले हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले अब मैले भनिहालेँ, म पनि कता 2-4 तले घर बनाएर बसेको मान्छे पनि होइन होइन, एउटा सानो यसो ठाउँ लिएर बसेको मान्छे हो। त्यसैले हजुरहरूले ठिकै छ हेर्दै हुनुहुन्छ, 2-4 हजारले भए पनि हेर्दै हुनुहुन्छ। हजुरहरूले अब अझै कतिले सेयर पनि गरिराख्नु भएको छ। गुरु मैले त तपाईँको भिडियो जहिले सेयर गर्छु भनेर पनि भन्नुहुन्छ। कतिजना फेसबुकमा पनि जोडिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु, किनभने हजुरहरू नै परमात्माका स्वरूप हुनुहुन्छ, हामी नै परमात्माका स्वरूप हौँ हो प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले सत्कर्ममा हामीले लाग्नुपर्दछ, यही हो भन्ने। अब अरू त मैले के नै भन्न सक्दछु र मैले मेरो तर्फबाट हुने र गर्ने सम्म हजुरहरूलाई पनि मैले गर्न पाऊँ र हामीले गर्न पाऊँ, हाम्रो तर्फबाट गर्न पाऊँ। धर्ममार्ग युट्युब च्यानल हजुरहरूकै युट्युब च्यानल हो, त्यही हो। त्यहाँ आएको यसो 10-15 हजार पैसाले भगवानको सेवा पूजामा हामीले रमाएर लाग्न पाऊँ, भगवानको भजन कीर्तनमा हामीले लाग्न पाऊँ, त्यसका लागि केही स्रोत साधनहरू जुटाउन पाऊँ, यही हो हामीले त गर्ने हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। हामीले यहाँनिर सुन्दै थियौँ कि अब यसरी जो हाहा र हो नाम गरेका 2जना गन्धर्वहरू थिए, कैलाश जाने क्रममा कश्यप ऋषिको आश्रममा आइपुगेका छन् र कश्यप ऋषिले अतिथिका रूपमा आएका यी गन्धर्वहरूको सेवा र पूजा गर्नुभयो ओ प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले हजुरहरू पनि धर्ममार्ग युट्युब च्यानलमा जोडिनु भएको छ। हजुरहरू पनि हाम्रा लागि अतिथि स्वरूप हुनुहुन्छ। हजुरहरूको सम्मान हामीले गर्नुपर्दछ। त्यसैले त हजुरहरूको नाममा श्री गणेश सहस्त्रनाम, श्री गणेश पुराण जहिले सकिन्छ त्यहीले हजुरहरूको नाममा हामी पाठ गरिदिन्छौँ। यो हामीले हाम्रो तर्फबाट सेवा गर्छौँ। त्यसैले नित्य जतिले कमेन्ट गर्नुहुन्छ हजुरहरू अवश्य पनि धन्य हुनुहुन्छ। धेरै कमेन्ट आइरहेको छ, हजुरहरूको कमेन्ट बढिरहेको छ, धेरै जोडिँदै पनि हुनुहुन्छ। धेरैजना धर्ममार्ग युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ कथा श्रवण गर्नका लागि। अब 18 उपपुराण 18 महापुराणहरू हजुरहरूलाई हामी अध्याय अध्यायभित्रका कथा प्रसङ्गहरू श्रवण गराउँछौँ, जसले हाम्रो अवश्य पनि कल्याण हुन्छ, अवश्य कल्याण हुन्छ। किनकि हामीले छुटाउँदैनौँ, अवश्य कुनै पनि प्रसङ्ग छुटाउँदैनौँ र अध्यायभित्रका पनि अक्षर अक्षर केलाएर हजुरहरू समक्षमा हामीले राख्नेछौँ हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले यो अवसर त कहिले आउला, यो अवसर भर्सक त हामीलाई लाग्छ आउँदैन पनि जस्तो लाग्छ। किनकि हामीले काहीँ मैले भनिहालेँ नि घरमा, अथवा हामीले पनि काहीँ पुराण भन्नु पर्यो भने अब श्री गणेश पुराण अथवा श्रीमद् भागवत भन्नु पर्यो भने अथवा देवी भागवत भन्नु पर्यो भने होइन, त्यही अब 7 दिन 9 दिन लगाएर यत्रो ठुलो बुकलाई, यत्रो ठुलो किताबलाई हामीले भन्नुपर्ने हुन्छ। त्यो समयमा हामीले सुक्ता बिचबिचको कथाहरू निकालेर भन्नुपर्ने हुन्छ। त्यो समयमा पनि पुरै हामीले कथा सुन्न पाउँछौँ त पाउँदैनौँ। त्यसैले यो चाहिँ हामीले के प्रयत्न गरेका हौँ भने पुरा सबै हामीले श्रवण गर्न पाऊँ भनेर हामीले यो प्रयत्न गरिरहेका छौँ। र चतुर्मासका कथामा पनि हजुरहरूलाई यो 4 महिनासम्म श्रीमद् भागवत कथा पनि श्रवण गराउने इच्छा छ हाम्रो। हजुरहरूलाई अब त्यो पनि अवसर प्राप्त गर्न सक्नुहुनेछ कि जस्तो लागेको छ। अब हेरौँ यो समयले कस्तो जनाउँछ, स्वास्थ्यले कस्तो साथ दिन्छ, त्यो त अब परमात्माको हातको कुरा हो, हामीले गर्दा केही पनि हुने होइन। प्रभु परमात्माले ल गर भनेर यदि जागरुक बनाउनु भयो भने हामीले अवश्य पनि गर्नेछौँ। चतुर्मासको भागवतका कथाहरू पनि हजुरहरूलाई 335 अध्यायभित्रका कथाहरूलाई एक अध्यायभित्रका पनि हजुरहरूलाई एक अक्षरका माध्यमद्वारा श्रवण गराउने प्रयत्न म गर्नेछु हो प्यारा भक्त सज्जनवृन्दहरू। कथा प्रसङ्गहरूलाई मात्रै होइन, त्यहाँभित्रका अक्षरहरूलाई पनि भर्सक नछुटाइकन हामीले श्रवण गरियो भने हाम्रो कल्याण हुन्छ। त्यही प्रयत्न म हजुरहरू समक्षमा गर्नेछु। त्यसैले हजुरहरूले अरूलाई पनि अझै जोडाउन सक्नुहुनेछ, प्रचार गर्न सक्नुहुनेछ। धर्मको प्रचार गर्नु अवश्य पनि हाम्रो पनि उद्धार हुनु हो। धर्म रक्षति रक्षिता भनिन्छ। यदि धर्मको रक्षा हामीले गरियो भने हाम्रो पनि रक्षा हुन्छ ओ प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले हजुरहरूले अरूलाई सेयर गरेर धर्ममार्ग युट्युब च्यानलमा जोडिन आग्रह गर्न सक्नुहुन्छ। धेरैजना सामु यो कथा पुगिरहेको छैन होला, हजुरहरूले पुर्याउनु होला। सेयर गरेर हुन्छ कि अथवा कसरी हुन्छ हजुरहरूको माध्यमद्वारा, यो हजुरहरूको कर्तव्य हो ओ प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले यहाँ हाम्रो कुनै पनि उद्देश्य छैन कि हामीले यति गरौँला उति गरौँला भन्ने होइन। मरेर लाने को के छ र, कसले मरेर लान्छ र? कसैले लान्छ, कसैले पनि लाँदैन। यहाँनिर करोडौँ कमाएर पनि केही हुनेवाला छैन र धन नभई पनि हुँदैन। फेरि
तर यति हो, हामी स्वास्थ्य रहन पाइयो भने र हामीले भगवत चिन्तनमा लाग्न पाइयो भने सबैभन्दा ठुलो धन भनेको यही हो। हामी स्वस्थ रहियो भने हेर्नुहोस् त अहिले कोरोनाको महामारी कस्तो छ, कस्तो फैलिरहेको छ। अहिले भेट्ला कि भोलि भेट्ला कि भनेर हामी त्राही त्राहीमा छौँ। हो यस्तो समस्या नआओस्, यो सम्पूर्ण समस्या हटेर जाओस्। यो समस्या आउनुको कारण के हो भन्दा अधर्म फैलिएर धर्मको रक्षा छैन। जुन हिन्दू सनातन धर्म हो, पुरानो धर्म हो र यो भगवत धर्म देव धर्म हो, अब यो धर्मलाई नै मास्नका लागि अनेक तत्त्वहरू लागि परेका छन् भने अब त्यहाँनेरि अशान्ति नफैलिएर के फैलिन्छ त हेर्नुहोस् त। अब हाम्रै हातमा छ, हामीले नै यसलाई चाहिँ अलिकति प्रचार प्रसारका रूपमा लैजानुपर्नेछ। त्यसैले यो कर्तव्य हामी सबैको रहन्छ, हिन्दू सनातनी धर्म अवलम्बीहरूको रहन्छ, ओमकार परिवारको रहन्छ, हामी सबैको रहन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले हजुरसँग म करबद्ध निवेदन गर्न चाहन्छु कि हामी जागरुक बनौँ र हामीले जति सक्छौँ त्यति सेवा गरेर अगाडि बढौँ, कथा प्रसङ्गहरूलाई श्रवण गरेर अगाडि बढौँ, म यही भन्न चाहन्छु। हो प्यारा भक्त सज्जनवृन्दहरू, यहाँ कश्यप ऋषिले पनि आएका अतिथिहरूको के गर्नुभएको छ, स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। त्यसबेला कश्यप ऋषिले भन्नुभयो, हु नाम गरेका गन्धर्वहरूलाई, हु र हा नाम गरेका गन्धर्वहरू यसरी आएका थिए कश्यप ऋषिका आश्रममा। ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ, कश्यप ऋषिले भन्नुभयो, तपाईहरू अनायास मलाई दर्शन दिन पाल्नु भएको छ। सज्जनहरूको दर्शन र धर्म अर्थ काम र मोक्षलाई प्रदान गर्नका लागि सक्षम हुन्छ। जुन सज्जनहरूको दर्शन हामीले गर्न पाउँछौँ, उहाँहरूको दर्शन भनेको नि हाम्रा सम्पूर्ण अमङ्गलहरूलाई नाश गर्ने खालको हुन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, र हामीभित्र रहेका सम्पूर्ण विकारहरूलाई नाश गर्ने चाहिँ सज्जनहरूको त्यो दर्शनमा त्यो शक्ति हुन्छ। हेर्नुहोस्, त्यसैले त सज्जनहरूको दर्शन हामीले हतपत्त कहाँ गर्न पाउँछौँ र? हतपत्त पाइँदैन। कश्यप ऋषिले यहाँ यही भन्दै हुनुहुन्छ, आज मैले कुन पुण्यले तपाईँहरू जस्ता सज्जनको दर्शन पाएँ यो त मलाई थाहा छैन। आज मैले निकै पुण्य आर्जन गरेको महसुस गरिरहेको छु। ए गन्धर्व देव हो, यसरी भन्दै हुनुहुन्छ, आज मेरा मातापिता पनि धन्य हुनुभएको छ, यानि कि मेरा पितृहरू पनि धन्य भएका छन्। आज सबै तपाईहरूको दर्शन पाएर मैले प्राप्त गरेको ज्ञान र यो आश्रम पनि धन्य भएको छ। तपाईहरू के कारणले आउनु भएको छ मलाई थाहा छैन, कृपया मलाई आफ्नो आगमनको प्रयोजन बताइ बक्सिएला। अब यसरी कश्यप ऋषिले भनेको कुरा सुनिसकेपछि हामी कैलाश जाँदै थियौँ भनेर अब यी हु र हा नाम गरेका गन्धर्वहरूले भन्न थाले। बीच बाटामा संयोगले तपाईको दर्शन पायौँ, तपाईको आश्रम देख्यौँ। आश्रम देखिसकेपछि अब यो बाटो त्यसै कसरी काटेर जाउँ, दर्शन गर्नु पर्यो भन्ने इच्छाले हजुरको आश्रममा हामी आएका हौँ। कश्यप ऋषिको कुरा सुनिसकेका यी जो हु हा नाम गरेका गन्धर्वहरू थिए, यी गन्धर्वहरूले यसरी भन्दैछन् कि आज हाम्रो पनि पापनाश भएको छ। तपाईँले त हाम्रो दर्शन पाएर म आज पुण्यवान बनेको छु भनेर भन्नुभयो, तर हजुरको चाहिँ दर्शन पाएर हामी पुण्यवान भएको जस्तो हामीलाई लागिरहेको छ। कश्यप ऋषिले त यो मानेमा भन्नुभएको थियो कि तपाईहरू त अतिथि रूपमा आउनुभएको छ, त्यसैले अतिथिको सम्मान गर्नु मेरो धर्म हो, यो मानेमा उहाँले भन्नुभएको थियो। अब गन्धर्वहरूले भन्दैछन् ऋषिको दर्शन, कुनै पनि गुरु ब्राह्मण सन्त आदिको दर्शन त्यत्तिकै पाइँदैन। अनेक जन्म जन्मान्तरको पुण्य सञ्चय भयो भने मात्र यो दर्शन पाइन्छ, नत्र पाइँदैन। कहाँ पाइन्छ त्यतिकै? तपाईँलाई देखेर हामीले पनि छिट्टै अब परम सिद्धि प्राप्त गर्नेछौँ भन्ने विश्वास लागेको छ। यी हु हा नाम गरेका गन्धर्वहरूले कश्यप ऋषिलाई यसरी भन्न लागे, हामी भगवान शङ्करको दर्शन गर्न उत्सुक छौँ, तसर्थ अहिले बिदा लिन चाहन्छौँ, आज्ञा दिनुहोस्। हजुरको दर्शन पाइयो, हजुरसँग कुराकानी भयो, अब हामीलाई आज्ञा दिनुहोस्। ती गन्धर्वहरूका कुरा यसरी अब कश्यप ऋषिले सुन्नुभयो र फेरि अब कश्यप ऋषिले अगाडि गएर भन्नुहुन्छ, यहाँ आएपछि कोही पनि भोकै फर्केको छैन। हे हु हा नाम गरेका गन्धर्व देवताहरू, यहाँ कोही पनि आइसकेपछि त्यत्तिकै जान मिल्दैन, केही न केही त खानै पर्दछ। हेर्नुहोस् है, यहाँ उहाँले यो शिक्षा दिँदै हुनुहुन्छ हामीलाई कि कोही पनि अतिथिहरू हाम्रो घरमा आउनुहुन्छ भने
उहाँहरूलाई हामीले त्यतिकै पठाउनु हुँदैन। यो शिक्षा हामीले यहाँबाट पाइरहेका छौँ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, अब कश्यप ऋषिले यहाँ त्यही भन्नुभयो, यहाँ आइसकेपछि भोकै फर्कन मिल्दैन, केही न केही त ग्रहण गर्नै पर्दछ, तसर्थ तपाईहरू पनि भोजन गरेर केही बेर विश्राम गरेर जानु होला। यसो भनिसकेपछि अब कश्यप ऋषिले तिनीहरूलाई स्नानका लागि जल टक्र्याइदिनु भयो। उनीहरू पनि माने र अब कश्यप ऋषिले भोजनको व्यवस्था पनि मिलाउनु भयो। अब ती गन्धर्वहरूले पनि त्यस पछाडि स्नान गरे, देव पूजा गरे र पूजा गर्ने क्रममा पार्वती, विष्णु, गणेश, शिव, सूर्य नारायणको पूजा गरे, यानि कि पञ्चदेवताको पूजा गरे। हेर्नुहोस् है, देवार्चन रता स्नात्वा बुभुवुर्मुनि सत्तमः तेपि सम्पूज्य सर्वाणि सर्वं विष्णुं विनायकम्। यसरी यी गन्धर्वहरूले पञ्चदेवताको पूजा गरे, पाञ्चायन पूजा गरे। पाञ्चायन पूजा गरिसकेपछि अब गन्धर्वहरूले ध्यान गर्न थाले। ध्यान गरिरहेकै बेलामा अब के भयो त भन्दा श्री गणेश भगवान, महोत्कट भगवान बाहिर खेलिराख्नु भएको रहेछ केटाकेटीहरूसँग। भित्र आउनुभयो, भित्र खुर्र आउनुभयो र आएर उहाँले देख्नुभयो कि पार्वती, शङ्कर, विष्णु, गणेश र सूर्यको प्रतिमालाई उहाँले देख्नुभयो। देखिसकेपछि ती पाँचवटै मूर्तिलाई समातेर घर बाहिर लगेर कतै सुरक्षित स्थानमा उहाँले राख्नुभयो। त्यस पछाडि उहाँ फेरि आँगनतर्फ लाग्नुभयो। उहाँले ती प्रतिमाहरूलाई खेलाउन सम्झिएर तुरुन्त लगेर राख्नुभयो अन्य कतै, र त्यस पछाडि फेरि उहाँ खुर्र बाहिर निक्लिनु भयो, खेल्न थाल्नुभयो केटाकेटीहरूसँग खेल्न थाल्नुभयो। अब त्यहाँ के भयो त भन्दा अब फेरि के गर्नुभयो त उहाँले भने त्यहाँ गएर खरानी झिकेर सारा शरीरमा भस्म लेपन गरी अब श्री गणेश भगवानले केटाकेटीहरूसँग खेल्दै आफ्नो शरीरमा सबैतिर खरानी घस्नुभयो र खरानी घसिसकेपछि एकान्तमा गएर उहाँ लुक्नुभयो। उता अब गन्धर्वहरूले के गरिरहेका थिए? ध्यान गरिरहेका थिए। ध्यान गरिरहेका गन्धर्वहरूले अब आँखा खोले, ध्यानबाट बाहिर आए। बाहिर आएर हाहाहु र तुम्बुरु नामक गन्धर्वले आँखा खोलेर यसरी हेर्दाखेरि आफूले पूजा गरेका देवमूर्तिहरूलाई उनीहरूले देखेनन्। पाँचवटा देवमूर्तिहरूलाई देखेनन्। नदेखिसकेपछि तिनीहरूले चकित भएर आपसमा भन्न थाले, यहाँका मूर्तिहरू कसले लग्यो? यी मूर्ति त हाम्रा कर्मका कारण हुन्। कसले लग्यो यहाँको मूर्ति? उनीहरूले एक आपसमा भन्न थाले, गन्धर्व, राक्षस, यक्ष आदिले आएर चोरे कि कसले चोर्यो? अथवा ती मूर्तिहरू आफै सत्व परीक्षाका लागि अन्तर्ध्यान भए कि कसो? यसरी तर्क गरिरहेका ती गन्धर्वहरूलाई धेरै रिस अब उठ्यो र कश्यप ऋषिलाई सोधे, हामी तपाईँको घरमा भगवानको ध्यान गरिरहेका थियौँ, त्यसै बेला यहाँ रहेका मूर्तिहरू कसरी हराए? हामीले यहाँ मूर्ति राखेर पूजा पनि गऱ्यौँ र ध्यान गरिरहेका थियौँ, अहिले ध्यानबाट बाहिर आउँदा मूर्ति छैन, मूर्ति हरायो। कहाँ गयो मूर्ति? तपाईँको आश्रममा जातिगत रूपमा द्वेष गर्ने जन्तुहरू पनि परस्पर मिलेर खेलिरहेका छन्, परन्तु देवताका ती मूर्तिहरू कोसँग डराएर भागे? के यहाँ घोर डाका पनि बस्दछन्? गन्धर्वहरूका यी कुरा सुनेर कश्यप ऋषि पनि रिसाउनु भयो। अब यिनीहरूले त मलाई पनि नराम्रो भने त, यिनीहरूले नराम्रै तरिकाले भने। भनिसकेपछि कश्यप ऋषिलाई पनि अलिअलि रिस उठेछ। ती गन्धर्वहरूले मूर्ति नभेटाएसम्म भोजन नगर्ने कुरा अब कश्यप ऋषिले बुझ्नुभयो र आफ्ना शिष्यहरूलाई बोलाएर भन्नुभयो, आश्रममा म जन्मेदेखि अहिलेसम्म कुनै चोर पनि मानिस थिएन, आज कुन चोर निस्कियो जसले यी हाहाहु नाम गरेका, तुम्बुरु नाम गरेका गन्धर्वहरूले पूजा गरेको मूर्तिलाई चोर्यो? कसले चोर्यो? कश्यप ऋषिले आफ्ना शिष्यहरूलाई भन्नुभयो, आज कुन चोर निस्कियो यहाँ, त्यसको खोजी गरी तिमीहरूले मलाई बताउनु पर्दछ। यसरी कश्यप ऋषिले शिष्यहरूलाई भन्नुभयो। शिष्यहरूले आफ्ना गुरुको रोषपूर्ण वाणी सुनेर अब उनीहरूले भने, हामी त चोर होइनौँ, हामीले त चोरेका छैनौँ, हजुरका छोराको बानी बेहोरा हजुरलाई थाहा छैन र? अरूका दोषको चर्चा गर्दा त्यो दोष आफूमाथि पनि आइलाग्छ, तसर्थ हामी हजुरका छोराको विषयमा केही पनि भन्न चाहँदैनौँ।
शिष्यहरूका यी कुरा सुनेर रिसाएका मुनि कश्यपले हातमा लौरो लिएर त्यो कहाँ छ भन्दै अब खोज्न निस्कनु भयो। आँगनमा निस्कनु भएको थियो। आफ्नो छोरालाई उहाँले देख्नुभयो। तिनले छोरालाई समातेर शिष्यहरू भएको ठाउँमा ल्याउनु भयो। त्यसबेला शिष्यहरूले ती बालक छोरालाई शिवजीकै रूपमा देखिरहेका थिए। हेर्नुहोस्, गणेशजीले त आफ्नो शरीरभरि खरानी धस्नु भएको थियो नि त। शिष्यहरूले त शिवजीकै रूपमा ती कश्यप ऋषिका छोरालाई देखिरहेका थिए। कश्यप ऋषिले रिसाएर छोरालाई भन्नुभयो, तैँले छिटो ती मूर्ति लिएर आउनु पर्दछ, अन्यथा त अब यहाँ गोदाई खानेछस्, तैँले गोदाई खानेछस्। अब तुरुन्त त्यो मूर्ति कहाँ लगेको छस् ल्याइहाल। कश्यप ऋषिले यसरी भन्नुभयो। अब ती बालकले उत्तर दिँदै निर्भयतापूर्वक भन्न लागे, पिता, मैले ती मूर्ति चुरेको छैन। यसका लागि जे क्रिया पनि खान सक्दछु, मैले चोरेको छैन। त्यसपछि ती बालक पिताको रिसाएको अनुहार देखेर अब डरले रुन थाले। ती महोत्कटको श्री गणेश भगवान रुन थाल्नुभयो। बाललीला गर्दै हुनुहुन्छ नि त यहाँ त श्री गणेशजीले। ती व्याकुल भएर अब भुइँमा लडे महोत्कट। त्यसै बेला तिनकी आमा अदिति पनि त्यहाँ आइपुग्नुभयो र आमाले अब तिनले आमासँग भन्न थाले। महोत्कट भगवानले भन्नुभयो, आमा, मैले देवताको मूर्ति चोरेको छैन। यदि मैले मूर्ति चोरेको छु भने मेरो मुखमा हेर्नुहोस् त, मेरो मुखमा हेर्नुहोस् त, के मैले मूर्ति चोरेको जस्तो तपाईँलाई लाग्छ? के त्यो मैले मूर्ति खाएँ त? मैले त मूर्ति खाएको छुइनँ नि। हेर्नुहोस् अब केटाकेटीको कुरा कस्तो हुन्छ। मैले मूर्ति खाएको पनि छैन, मैले मूर्ति चोरेको पनि छैन। होइन भने मेरो मुखमा हजुरले हेर्नुहोस्, म मुख खोलेर तपाईँलाई देखाइदिन्छु सबै कुरा। हेर्नुहोस् मेरो मुखमा। श्री गणेशजीले यसरी भन्नुभयो। यसो भनेर ती बालकले अब मुख बाए। हेर्नुहोस् है, अब यहाँ के हुन्छ त? आश्चर्यको कुरा अब यहाँ के हुन्छ भने श्री गणेश भगवानले मुख बाइदिनु भयो। बाएको बेलामा त्यस बेला आमा अदितिले बालकको मुखभित्र के देख्नुभयो भने उहाँ नै अचम्ममा पर्नुभयो। अदिति माताले त बालकको मुखभित्र त सारा ब्रह्माण्ड देख्नुभएछ। सारा ब्रह्माण्ड देख्नुभयो। उहाँले त ब्रह्माण्डको दर्शन गर्नुभयो। ब्रह्माण्डको दर्शन गरिसकेपछि डराउनु भयो कि अदिति माता मूर्छित हुनुभएछ र भुइँमा पछारिनुभयो। होस आयो केही क्षण पछाडि। होस आइसकेपछि आश्चर्यचकित उहाँ हुनुभयो र ती गन्धर्वहरूले र कश्यप ऋषिले पनि बालकको मुखभित्र ब्रह्माण्डको दर्शन गरे। त्यो समयमा सबै त्यहाँ थिए नि त वरिपरि, सबैले दर्शन गरे। तिनले त्यहाँ कैलाश पर्वत पनि देखे, भगवान शङ्करलाई पनि देखे, वैकुण्ठ पनि देखे, भगवान विष्णुलाई पनि देखे, सत्यलोक, अनि भगवान ब्रह्मा, अमरावती, देवराज इन्द्र, पर्वत र वनले भरिपूर्ण पृथ्वी, लोक लोकान्तर, नदी, सागर, यक्ष, राक्षस, सर्प, वृक्ष, पशुपक्षी, 14 भुवन, लोकपाल, पाताल र 10 दिशाको दर्शन त्यहाँ रहेका हुहु हाहा र तुम्मुरु नाम गरेका गन्धर्वले र ऋषि कश्यपले अनि अदिति माता सबैले देखे। कसको मुखभित्र? महोत्कट जो श्री गणेश भगवान हुनुहुन्थ्यो उहाँको मुखभित्र। उहाँ त अहिले मनुष्यको रूपमा आएर बाललीला गर्दै हुनुहुन्छ। को? श्री गणेश भगवान। मूर्छित भएकी आमा अदिति अब जाग्नुभयो र जागिसकेपछि आफ्नो छोराको अपूर्व महत्त्व बुझ्नुभयो उहाँले र तुरुन्त आफ्नो छोरालाई काखमा राख्नुभयो र दुध चुसाउन लाग्नुभयो। अब त्यस पछाडि कश्यप ऋषिले पनि विश्वरूप बालकलाई देखेर प्रणाम गर्नुभयो। प्रणाम गर्नुभयो कि बालक त अद्भुत छन् बा। कश्यप ऋषिले मनमा विचार गर्नुभयो, मेरा घरमा साक्षात ईश्वरले अवतार लिनुभएको रहेछ। एकछिन त फेरि भगवान नै हुन् भन्ने लाग्छ, एकैछिन पछाडि फेरि बिर्सिहाल्छ। मायाले छोप्छ कि भगवानले माया फैलाइदिनुहुन्छ। एकैछिन पछाडि होइन होइन के को भगवान हुन्छन्, यी त मेरै छोरा हुन् नि भन्नेमा पुग्नुहुन्छ फेरि। को? दुवैजना माता पिता अदिति र कश्यप ऋषि। कोही कोही बेला यस्तो उहाँले लीला गरिदिनुहुन्छ कि त्यो लीला देख्ने बित्तिकै फेरि ए होइन होइन यी त साक्षात परमात्मा नै हुन् भन्ने लाग्छ फेरि। कसलाई? श्री उनी कश्यप ऋषिलाई र अदिति मातालाई।
अब यतिखेर उहाँले सम्झँदै हुनुहुन्छ कि म पिट्न भनेर जाइ लागेँ को माथि? ईश्वर माथि। यो त मेरो भुल भयो। त्यस पछाडि उनले चिन्तित अवस्थामा रहेका गन्धर्वलाई भन्नुभयो, तपाईहरूले भोजन गरिबक्सियोस्। अब हेर्नुहोस्, अब हजुरहरूको मूर्ति कहाँ गयो, के भयो, त्यो म केही पनि जान्दिनँ। कसले लग्यो कसैलाई पनि थाहा छैन। शिष्यहरू सबैलाई सोधिसके, कसैले पनि भन्दैन। त्यसैले हजुरहरूले अब भोजन गर्नुहोस्। म यो बालकलाई पिट्न सक्दिनँ। यो बलशाली छ र विचित्र पनि छ। यसको विशेष र सामान्य दुवै रूप मैले देखिसकेको छु। मसँग यो डराउँदैन। तपाईहरू सक्नुहुन्छ भने डराउन दिनुहोस्। तपाईहरूलाई मूर्तिको चिन्ता लागेको छ, तसर्थ तपाईहरूमा शक्ति छ भने यसलाई पिटेर देखाउनुहोस्। अब म चाहिँ पिट्न सक्दिनँ। म पिट्न सक्दिनँ। मेरो छोडो उछाड छ, एकदम चञ्चलै छ। हो, यो मलाई थाहा पनि छ, तर म उसलाई पिट्न सक्दिनँ, किनभने यो परमात्माको स्वरूप हो। मैले यो देखिरहेको छु। कश्यप ऋषिका कुरा सुनेर अब गन्धर्वहरूले भने, हामीहरू तपाईँको घरमा केही पनि खाँदैनौँ। अब हामीले त पञ्चदेवको पूजा गर्नका लागि यहाँ तयारी गरेका थियौँ, तर पञ्चदेव नै हाम्रो अगाडि नरहिसकेपछि अब हामीले यहाँ किन खाने? हामी त चोरका घरमा केही पनि खाँदैनौँ। ल, गन्धर्वहरूले त यस्तो पो भन्दैछ। अन्न अथवा कन्दफुल कुनै पनि चिज खाने हाम्रो इच्छा अब छैन, किनकि हाम्रा पाञ्चायन देवता हराएका छन्। ती नभेटिएसम्म हामीले खानुको कुनै पनि अर्थ छैन। हेर्नुहोस् है प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामीले यो के बुझ्नु पर्दछ भने हामीले पनि हाम्रो घरमा सकेसम्म पाञ्चायन देवी देवताको पूजा गर्नुपर्दछ। हामीले अझै यहाँ बुझ्दै जान्छौँ अगाडि। ती गन्धर्वहरूले अब यसरी भनिसकेपछि अब के भयो त? इत्युक्तवन्तो ददृशुर बालकं पञ्चधा पिते शिवा शिवेन विसेभा ननरूपं तमेवहि। के देखे त अब गन्धर्वहरूले भने अकस्मात कश्यपका बालक छोरालाई उनीहरूले शिव देख्न थाले। भगवान श्री शिवशङ्कर उनीहरूले तिनै कश्यप ऋषिका छोरालाई देख्न थाले, शिवशङ्कर। र यिनलाई नै फेरि सूर्य पनि देख्न थाले। हेर्नुहोस् है, यिनलाई नै देवी पनि देख्न थाले, श्री गणेश भगवानलाई नै। यिनलाई नै विष्णु पनि देख्न थाले। यिनलाई नै गणेश रूपमा उभिएको यिनीहरूले देख्न थाले। एउटै बालक 5वटा स्वरूप लिएका भएर त्यहाँ उभिएका थिए। अब यी हाहु र जो तुम्बुरु नाम गरेका गन्धर्व थिए, यिनीहरूलाई आफ्नो स्वरूप श्री गणेश भगवानले त्यहाँनिर देखाइदिँदै हुनुहुन्छ कि 5वटा स्वरूप म नै हुँ है, भेदभाव नगर। पञ्चदेव भनेर तिमीहरूले भेदभाव नगर भन्ने यहाँनिर शिक्षा दिँदै हुनुहुन्छ। शिवा शिवेन विसेभा ननरूपं तमेवहि। 5वटा रूपमा अब यी गन्धर्वहरूले भगवान श्री गणेशलाई देखे। बालकमा पाञ्चायतन देवताको स्वरूप दर्शन गरेपछि ती गन्धर्वले स्थिर चित्तको भए अब र भएर बालकलाई प्रणाम गर्न थाले, पूजा गर्न थाले, तिनै बालकको स्तुति गर्न थाले र गुणगान गर्न थाले। केही बेर तिनीहरूले बालक रूपमा रहेका जो पाञ्चायन देवता हुनुहुन्थ्यो, पाञ्चायन देवताको उनीहरूले दर्शन गरे। पाञ्चायन रूपमा रहेका कश्यप पुत्रको उनीहरूले दर्शन गरे। सबै श्री गणेश भगवान पनि त्यहीँनेरि, पाञ्चायन देवी देवता सबै त्यहीँनेरि। जो महोत्कट नाम गरेका बालक थिए, कश्यप र अदिति पुत्र, उहाँमा यी गन्धर्वहरूले देखिसकेपछि यिनीहरू पनि चकित भए। अब के भयो त भन्दा ती बालकलाई कस्तो रूपमा यिनीहरूले देख्न थाले त भन्दा कति बेला ती बालक डरलाग्दा देखिन थाले अरे, कति बेला सारा ब्रह्माण्डलाई आफूमा समेट्ने विराट रूपमा देखिन थाले। ती बालकलाई नैवेद्य टक्रियाएर गन्धर्वले अब के गरे त भन्दा कश्यप ऋषिका भान्सामा पाकेको भोजन अब आनन्दपूर्वक खानका लागि इच्छा गरे। हे कश्यप ऋषि, अब हामी खान्छौँ भोजन। हामीलाई त लागिरहेको थियो कि हामीले पूजा गर्ने पाञ्चायन देवी देवता हराउनु भयो भनेर, तर तपाईँकै छोरामा हामीले पाञ्चायन देवताको दर्शन गरिरहेका छौँ भनेपछि यी पाञ्चायन देवता त तपाईँको छोरामा गएर पो विलीन भएका रहेछन्। यो त हामीलाई कहाँ थाहा भएर? हामीले नित्य पूजा गर्ने, नित्य आराधना गर्ने देवी देवता पनि चलायमान हुनुभएछ।
यिनीहरूलाई अब यस्तो ज्ञान आयो। हेर्नुहोस् है, चलायमान हुनुभएछ। तपाईँको छोरामा गएर यी देवताहरू विलिन हुनुभएछ, भगवानहरू भनिसकेपछि तपाईँको छोरा महान हुनुभयो, महान हुनुहुँदो रहेछ तपाईँको छोरा। अब हामीले तपाईँको छोरालाई नि पूजा पनि गऱ्यौँ र अब हामी भोजन गर्न तयार छौँ। ल भन्नुहोस्, के अब हामी भोजन खान सक्छौँ त भनिसकेपछि कश्यप ऋषि पनि प्रसन्न हुनुभयो र ल्याएर भोजन दिनुभयो। भोजन आनन्दपूर्वक ग्रहण गरे यी गन्धर्वहरूले। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यस पछाडि के भयो त भन्दा विश्वरूप बालकलाई भक्तिपूर्वक अब प्रणाम गरे यी गन्धर्वहरूले र भने अज्ञानेन विमोहितं जगदिदं संसार चक्र भ्रमण नानाभेद धिया स्वरूप विमुखम नानाविधि भ्रामितम। यो संसार अज्ञानले मोहित भएको छ। नाना किसिमका भेद दृष्टि राखेर संसारका प्राणी माया मुग्ध भएका छन्, जन्म र मृत्युको चक्कर काटिरहेका छन् र यिनले आफ्नो स्वरूप बिर्सेका छन् भनेर यसरी अनेक थरीको स्तुति गाउँदै अब महोत्कट भगवानको स्तुति गर्न थाले। कश्यप र अदितिका पुत्रको उनीहरूले स्तुति गर्न थाले। बारम्बार यसरी स्तुति गरिरहेका छन्। अब उनीहरूले के भन्छन् त भन्दा योगी समाएश गुणेश भूमन नमो नमस्ते भगवन् नमस्ते। हे माहेश्वर, हे गुणेश्वर, हे सर्वव्यापक, हे ऐश्वर्यशाली भगवान, हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ, बारम्बार प्रणाम गर्दछौँ, बारम्बार हामीले स्तुति गर्दछौँ हजुरको। हजुर नै यस संसार सागरबाट पार लगाउने हुनुहुँदो रहेछ। हामीलाई त कहाँ थियो थाहा थियो र हामी त साधारण मनुष्य साधारण बालक सम्झिरहेका थियौँ हजुरलाई। तर आज हजुरकै शरीरमा सबै कुरा हामीले देखिरहेका छौँ। ब्रह्माण्डको पनि दर्शन गऱ्यौँ, तपाईँकै शरीरमा पाञ्चायन देवताको पनि हामीले दर्शन गऱ्यौँ, सबै देवी देवताको दर्शन हामीले गरिसकेका छौँ। भनेपछि तपाईँ नै सबै हुनुहुँदो रहेछ, एक रूप नै अनेक हुनुहुँदो रहेछ। तपाईँलाई जब जब इच्छा लाग्छ कि तब तपाईँ आफै शिव बन्नुहुँदो रहेछ, तब आफै तपाईँ श्रीहरि विष्णु बन्नुहुँदो रहेछ, तब आफै संसारको रक्षाका लागि संसारलाई तपाईँले हेर्नका लागि संसारलाई देख्नका लागि सबैको आँखा पनि तपाईँ बन्नुहुँदो रहेछ। त्यो आँखा स्वरूप तपाईँ सूर्य पनि बन्नुहुँदो रहेछ, तपाईँ नै प्रकृति बन्नुहुँदो रहेछ, प्रकृति रूप भएर तपाईँले नै सारा चराचर जगतको रक्षा गर्नुहुँदो रहेछ। देवी तपाईँ नै बन्नुहुँदो रहेछ, सबै तपाईँ नै हुनुहुँदो रहेछ। एक तत्त्व नै अनेक रूपलाई धारण गर्नुहुँदो रहेछ, अनेक कर्म तपाईँको हुँदो रहेछ। हजुरलाई हामीले जान्न सकेनौँ, हजुरलाई हामीले बुझ्न सकेनौँ, हजुर नै महान हुनुहुँदो रहेछ। बारम्बार अब यसरी गन्धर्वहरूले अब श्री गणेश भगवानको महोत्कट रूप श्री गणेश भगवानको उनीहरूले यसरी स्तुति गरिरहेका छन्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ एवं स्तुत्वा गतास्ते तु कैलासं गिरिशालयं पाञ्चायतन मर्चन्तो विस्मिता बालचेष्टितम्। कश्यप पुत्रका रूपमा रहनुहुने बाल स्वरूप भगवानको चेष्टा देखेर अत्यन्त चकित हुनुभएका पाञ्चायन देवताको आराधना गर्ने अब ती गन्धर्वहरूले यसरी स्तुति गरेर अब उनीहरू पनि प्रसन्न भए र प्रसन्न हुँदै शङ्करको निवास भूमि अब कैलाशतर्फ उनीहरू प्रस्थान गरे, उनीहरू कैलाशतर्फ गए। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ ततस्तु पञ्चमे वर्षे सचौलं व्रतबन्धकं चकार कश्यपो धीमान् सूत्रोक्त विधिना शुभम। अब के भयो त भन्दा त्यस पछाडि कश्यप ऋषिले 5 वर्षको जब हुनुभयो महोत्कट भगवान श्री गणेशजी, त्यस पछाडि उहाँले शुभ मुहुर्त हेराएर वेदमा पारङ्गत ब्राह्मणहरूद्वारा बालकको चौल कर्मसहित व्रतबन्ध गराउनु भयो। बालकको व्रतबन्ध कर्ममा ऋषि कश्यपले आफ्ना शिष्यहरूको माध्यमबाट देवता, दानव, राक्षस, मुनि, यक्ष, नाग, राजर्षि, वैश्य र शूद्रहरूलाई पनि बोलाउनु भएको थियो। सबै निमन्त्रित जनहरू आफ्ना हातमा उपहार लिएर त्यहाँ आए, व्रतबन्धमा सामेल भए। व्रतबन्धको दिन कश्यपको आश्रममा मानिस र देवताको अनेक थरीका बाजा गाजाहरू बज्न थाले। ऋषिले पनि छोराको व्रतबन्धको उपलक्ष्यमा श्री गणेशको अब पूजा गर्नुभयो। त्यस पछाडि तिनले स्वस्ति वाचन र
मण्डप प्रतिष्ठा, मातृका पूजन, आविधायिक श्राद्ध र ब्राह्मण पूजन जस्ता कर्महरू गरे। तिनले यथा योग्य अनुसार आफ्ना मित्र एवं बन्धुहरूलाई वस्त्र प्रदान गरे। अरू आगन्तुकहरूलाई पनि आफ्नो शक्ति अनुसार वस्त्र र अलङ्कार टक्र्याए। जसलाई वस्त्र प्रदान गरिएको थियो तिनले पनि कश्यपले दिएका वस्त्र श्रद्धापूर्वक त्यही नै धारण गरे। त्यही नै धारण गरेर उनीहरू अत्यन्त हेर्नमा लायक भए। भविष्य अब यसरी उनीहरूले ग्रहण गरे। त्यो समयमा फलाहार ग्रहण गरे, हवन पनि यसरी त्यहाँनिर गरियो, यसरी भगवानको पूजा पनि गरियो र कश्यपले ब्राह्मणहरूको यसरी पूजा पनि गर्नुभयो। ऋषिहरूले अग्नि स्थापना गरेर मण्डपमा रहेका बालकले गर्नुपर्ने स्नान र वस्त्र धारण सबै गराई उपनयन पनि गराए। सबै ब्राह्मणहरूले सौभाग्यवती महिला र ब्राह्मणहरूले बालकका शरीरमा अक्षता चढाएर सम्मान गरे। यसरी व्रतबन्धको उल्लासमय उत्सव चलिरहेकै बेला त्यहाँ दर्शनार्थीहरूको बीचमा अब विघात, पिङ्गाक्ष, विशाल, पिङ्गल र चपल नाम गरेका 5 जना दुष्ट राक्षसहरू आए। अब त्यहाँ अब हेर्नुहोस् है, व्रतबन्धको उत्सव चलिरहेको छ। उत्सवलाई भङ्ग गर्नका लागि, श्री गणेश भगवानलाई मार्नका लागि हेर्नुहोस्, राम्रो मान्छेलाई कहाँ अगाडि बढ्न कसले दिन्छ र? हेर्नुहोस् त, अब यहाँनिर बारम्बार राक्षसहरूले आक्रमण गरिरहेका छन् श्री गणेश भगवानलाई। अब यी 5 जना दुष्ट राक्षसहरू आए, तर कसरी आए त? अब त्यहाँ कस्तो कार्य चलिरहेको छ त्यस्तै स्वरूपमा आउनु पर्यो भनिसकेपछि ब्राह्मणको रूप धारण गरेर उनीहरू आए। किनकि ब्राह्मणलाई कसैले पनि शङ्का गर्न सक्दैन, त्यसैले ब्राह्मण रूप धारण गरेर त्यहाँ गइयो भने हामी बस्न सक्दछौँ र हाम्रो काम हामीले बनाउन सक्दछौँ भन्ने विचार गरेर यी राक्षसहरू आए। र ती दुष्टहरूले त्यहाँ रहेका मानिसहरूको प्राण लिने दुराशयले अब अस्त्र प्रहार गर्न थाले। मानिसहरूमा भ्रान्ति पैदा गर्न तिनले निधारमा ठुलो तिलक पनि लगाएका थिए। हेर्नुहोस् है, ठुलो तिलक लगाउँदैमा अनि ब्राह्मणको भेष धारण गर्दैमा ब्राह्मण हुन्छ त? हुँदो रहेनछ नि त। हेर्नुहोस्, ब्राह्मण नै राक्षस पनि हुँदो रहेछ। कतिपय व्यक्तिहरू त्यस्ता पनि छन् आज समाजमा। हेर्नुहोस्, म ब्राह्मण हुँ भनेर भन्ने तर आफ्नो स्वार्थका लागि अगाडि बढ्ने यस्ता व्यक्तिहरू पनि हुन्छन्। यो शिक्षा हामीले यहाँबाट प्राप्त गरिरहेका छौँ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामीले कथा मात्रै सुनिरहेका छैनौँ। घाँटीमा रुद्राक्षका माला पनि धारण गरेका थिए फेरि यिनीहरूले। हेर्नुहोस् है, तिनले हातमा जलपात्र पनि लिएका थिए, शरीरमा बहुमूल्य वस्त्र धारण पनि गरेका थिए। त्यो राक्षसले अस्त्र अब प्रहार गरेपछि व्रतबन्ध गरिरहेका बालकको शरीरमा चोट लाग्यो। अस्त्र प्रहारबाट आफ्नो शरीरमा घाउ लागेपछि ती बालकले हाम्रो यज्ञमा दुष्टहरू घुसेका छन् र ती दुष्टहरू राक्षस नै हुन् भन्ने जानेर अब अक्षता मन्त्र नै काम गरेर ती 5 जनामाथि 5 वटा अक्षता प्रहार गरिदिए। कसले? महोत्कट बालकले, भगवान श्री गणेशले। हेर्नुहोस्, 5 वटा मात्र अक्षता मन्त्रणा गर्नुभयो। महोत्कट प्रचिक्षेप तण्डुलान पञ्च पञ्चसु, 5 जनामाथि त्यो 5 वटा अक्षता प्रहार गरिदिनु भयो। अक्षताको प्रहारबाट ब्राह्मणका रूप लिएर आएका ती दानवहरू निष्प्राण भएर राक्षस रूपमा अब देखिए। उनीहरूको माया तुरुन्तै भङ्ग भयो। जसरी अघि इन्द्रको वज्रबाट पर्वतहरू ढलेका थिए त्यसै गरी ती डरलाग्दा दानवहरूका शरीर भुइँमा 10 योजनसम्म अब फैलिए र फैलिएर ढले। राक्षसहरूको शरीर फैलिएका कारण चारैतिर धुलो उड्नाले दसै दिशामा अन्धकार छायो। धडम्म ती राक्षसहरू भुइँमा पछारिएछन्। त्यो 5 वटा दानाको अक्षता यसरी 5 जनालाई फालिदिनु भएको थियो श्री गणेश भगवानले। त्यही अस्त्र बन्यो। ल हेर्नुहोस् है, ठुलो कोलाहल मचियो। अब त्यहाँ यी साना बालकले एकछिनमा नै कुट रूपी 5 वटा राक्षसलाई कसरी मारे? के परमेश्वरले नै पृथ्वीको भारण हरण गर्नका लागि अवतार लिनुभएको हो त? यो घटना देखेपछि यसरी मानिसहरू तर्क वितर्क गर्न थाले। त्यस पछाडि ब्रह्मा आदि देवताहरूले विमानमा रहेर गौरवशाली ती बालकमाथि अब पुष्प वर्षा गराउन थाले। देवताहरूले आकाशबाट अब प्रेतहरूको लास उठाएपछि ब्राह्मण वर्ग र कश्यप ऋषिले भर्खर व्रतबन्ध गरिएका बालकलाई मन्त्र उच्चारण गर्दै जनै, मेखला, वस्त्र, मृगचर्म र पलासको दण्ड प्रदान गर्नुभयो। अब ती मरेका प्रेतहरूलाई, ती राक्षसहरूलाई त्यहाँबाट हटाए सबैले र हटाइसकेपछि यी कामहरू भए।
त्यस पछाडि सूर्यमण्डलको दर्शन गराएर बालकको अञ्जुलीमा भिक्षा दिई होम समाप्त गरेपछि कश्यप ऋषिले बालकको कानमा गायत्री मन्त्र सुनाउनु भयो। हेर्नुहोस् है, कसले सुनाउनु भएको छ मन्त्र? कश्यप ऋषिले। कश्यप ऋषि को हुनुहुन्थ्यो? आफ्नै पिताजी हुनुहुन्थ्यो। अब हामीले यहाँनिर एउटा बुझ्ने कुरा आयो कि हामीले घरमा व्रतबन्ध संस्कार गराउँछौँ हो। हामीले घरमा व्रतबन्ध संस्कार गराउँदाखेरि त्यहाँनेरि मन्त्रणा गर्ने यानि कि मन्त्र दिने बेलामा कसले सुनाउँदा पनि हुने रहेछ त गायत्री मन्त्र भन्दा आफ्नै पिताजीले सुनाउँदा पनि हुने रहेछ भन्ने कुराको शिक्षा हामीले यहाँबाट पायौँ। हेर्नुहोस् है, कति कति साना कुराहरू हामीले यहाँबाट जान्दैछौँ। यो कुरामा नि धेरै ठाउँमा विवाद परिरहेको हुन्छ कि हो प्यारा भक्त सज्जनवृन्दहरू। बुबाले सुनाउनुहोस् न गायत्री मन्त्र, किनकि गायत्री मन्त्र सुनाइसकेपछि पछि अब अहिले त गुरु को हुनुहुन्थ्यो के हुनुहुन्थ्यो केही पनि थाहा हुँदैन व्यक्तिलाई। एउटा कोही पनि गुरुले आएर गायत्री मन्त्र सुनाउनु भयो भने अब गुरु पश्चिम, अब चेला पूर्व, कता कता टाढा टाढा, पछि गुरुको नाम के हो गोत्र के हो केही पनि थाहा हुँदैन। मृत्यु पछाडि अब मन्त्र लिने व्यक्तिलाई भारा लाग्छ कि गुरुको मृत्यु पछाडि। कसरी भारा लाग्छ भने यदि गुरु मर्नु भयो भने, गुरुको मृत्यु भयो भने ती बालकले यदि जुठो बारेनन् भने त्यो समयमा उसलाई भारा लाग्दछ, धेरै ठुलो भारा लाग्दछ, नरकमा जानुपर्ने हुन्छ। त्यसैले हामीले जो गुरुबाट गायत्री मन्त्र लिन्छौँ अथवा कुनै पनि मन्त्र हामीले लिन्छौँ भने गुरुको गोत्र के हो, गुरुको नाम के हो, यो सबै कुरा हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। हामीभन्दा अगाडि गुरु जानुभयो भने उहाँको नाममा हामीले एक छाक भए पनि छोड्नु पर्दछ र उहाँका लागि हामीले एक अञ्जुली भए पनि पानी दिनुपर्दछ हो प्यारा भक्त सज्जनवृन्दहरू। हो, यो समस्या आउँदाखेरि अहिलेको समयमा होइन पिताजीले नै यो गायत्री मन्त्र सुनाउनु भनेर हामीले भन्ने गर्दछौँ। कुन प्रमाणले भन्ने गर्दछौँ त भन्दा यही प्रमाणले हामीले भन्ने गर्दछौँ कि कश्यप ऋषिले पनि आफ्ना छोरा महोत्कटलाई आफैले के गर्नुभएको थियो? गायत्री मन्त्र सुनाउनु भएको थियो। भनिसकेपछि यो हुने रहेछ यसो गर्दा भनेर हामीले यसरी बुझ्यौँ हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। 1/4 अब भिक्षा कश्यपले पनि दिनुभयो, सम्पूर्ण भिक्षा अदिति माताले प्रदान गर्नुभयो। हेर्नुहोस्, हामीले व्रतबन्धमा पिताहरूले भिक्षा दिनु हुँदैन। दिए पनि यदि आफूलाई दिन मन लाग्यो भने पनि अलिकति एकमुठी मात्रै यसो आफूले दिए जस्तो गर्ने, भरसक त हामीले भिक्षा लिएको हेर्नै हुँदैन। पिताहरूले आमाले भिक्षा दिने त्यो कुरा पनि हामीले यहाँबाट बुझ्यौँ। हेर्नुहोस्, अब त्यस पछाडि के भयो त भन्दा यज्ञमा आमन्त्रित सबै नरनारीले बालकलाई भिक्षा प्रदान गरे। भिक्षा दान सकियो। कश्यपले बालकलाई शौच र सदाचारको उपदेश पनि दिनुभयो। आफ्नै पिताले सबै कुरा सिकाउनु भयो। अरू ब्राह्मण पनि हुनुहुन्छ, ब्राह्मणहरूले व्रतबन्ध संस्कार गराइदिनु भयो। ब्राह्मण पूजन अब गरेपछि त्यस पछाडि ब्राह्मणहरूलाई यथा योग्य दान दक्षिणाहरू कश्यप ऋषिले दिनुभयो। कश्यप ऋषिले ब्राह्मणलाई भन्नुभयो, तपाईहरूले ठुलो अरिष्टबाट हामीलाई जोगाउनु भएको छ, ठुलो अरिष्टबाट जोगाउनु भयो। हेर्नुहोस्, आज शुभ काम हामीले गरियो, शुभ काम गर्दा जहिले पनि विघ्न आउन सक्छ हो प्यारा भक्त सज्जनवृन्दहरू। हेर्नुहोस्, यहाँबाट हामीले यो पनि बुझ्न सक्दछौँ कि यहाँ हेर्नुहोस् व्रतबन्धको धेरै ठुलो कार्य भयो। त्यो समयमा यहाँ राक्षसहरू आए, विभिन्न विघ्नहरू पारे, पानी पारे, उत्पात पारे, हरेक कुराहरू पारे। तर जहाँ सामान्य भए पनि अनिष्ट यदि हुन्छ भने त्यसलाई हामीले अनिष्ट मान्नु हुँदैन। समस्या कहीँ पनि आउन सक्दछ। हेर्नुहोस्, तर त्यो सफलताका लागि आउँछ, त्यो हामीलाई राम्रो होस् भन्नका लागि आउँछ। त्यसैले हामीले ज्यादा आत्तिनु हुँदैन हो प्यारा भक्त सज्जनवृन्दहरू। यहाँ कश्यप ऋषिले भन्नुभयो, हजुरहरूले पढेको मन्त्रहरूले धेरै ठुलो अरिष्टलाई टारेको छ। आज तपाईँहरूलाई म बारम्बार धन्यवाद दिन चाहन्छु भनेर यसरी दक्षिणाहरू प्रदान गर्नुभयो। र अब वशिष्ठ ऋषिले पनि बालकलाई सभाको बिचमा ब्रह्माजीको समीपमा ल्याउनु भयो। त्यस पछाडि ब्रह्माजी पनि आउनुभएको थियो त्यो समयमा, वशिष्ठ ऋषि पनि आउनुभएको थियो महोत्कटको चाहिँ व्रतबन्ध हुँदा। र ब्रह्माजीले अब यसरी बालकले अब के गरे त भन्दा बालकले पनि ब्रह्माजीले गर्नुभएको अभिषेकलाई श्रद्धापूर्वक ग्रहण गरे। ब्रह्माजीले पनि अभिषेक गर्नुभयो ब्रह्माजीले पनि। र ब्रह्माजीले बालकमाथि कलशको अभिषेक गर्नुभयो। त्यहाँनिर हामीले कलश स्थापना गरेका हुन्छौँ होइन त, हो त्यही कलशले अभिषेक गरिदिनु भयो। कसले? ब्रह्माजीले। ब्रह्माजीले आफ्नो हातबाट यसरी अभिषेक गरिसकेपछि अब अभिषेक प्रदान गरिसकेपछि बालकलाई ब्रह्मणस्पति नाम राखिदिनु भयो। त्यस पछाडि
तिम्रो नाम के हुनेछ? अब ब्रह्मणस्पति हुनेछ। बृहस्पतिले बालकको पूजा गर्नुभयो र भारभूति भन्ने नाम उहाँले राखिदिनु भयो श्री गणेश भगवानको। कुबेरले पनि आफ्नो कण्ठमा रहेको रत्नमाला प्रदान गरे र पूजा गरे र सुरानन्द भनेर नाम राखिदिए। वरुणले पनि आफ्नो हातको पास टक्र्याए र सर्वप्रिय भनेर नाम राखिदिए। देवताहरूले सुनिरहेकै बेला भगवान शङ्करले पनि बालकलाई त्रिशूल र डमरू प्रदान गर्नुभयो त्यो समयमा। हेर्नुहोस् है, र विरूपाक्ष नाम भगवान श्री उनी शिवशङ्करले राखिदिनु भयो। उहाँले बालकलाई अब चन्द्रमाको कला पनि प्रदान गर्नुभयो। कसले? उनी देवादिदेव महादेवले। र भालचन्द्र भन्ने नाम पनि उहाँले राखिदिनु भयो। परशुरामकी माता रेणुकाले पनि उहाँले पनि एउटी कन्या र वंशहरू समेत अर्पण गर्नुभयो। एउटी कन्या पनि दिनुभएछ र उहाँले परशुधारी भनेर नाम राखिदिनु भयो। यसरी नामकरण गरिदिनु भयो। अब नामकरणपछि रेणुकाले बालकको पूजा पनि यसरी गर्नुभयो। हेर्नुहोस् है, अब वाहनका रूपमा त्यस पछाडि रेणुकाले सिंह टक्र्याउनु भयो। सिंह वाहनका रूपमा कसले दिनुभएको रहेछ? रेणुकाले दिनुभएको रहेछ, जमदग्नीकी पत्नी। र अन्तिममा उपदेश गर्दै उहाँले भन्नुभयो, हे बाबु, तिमीले शीघ्र दुष्टहरूको नाश गर्नु र त्यस पछाडि ब्राह्मणका रूपमा आएका समुद्रले अब तिमीलाई पनि केही न केही भेटीहरू यसरी टक्र्याउनेछन्, तिमी अब समुद्रको छेउमा जाऊ भनेर यसरी भन्नुभयो। त्यस पछाडि अब महोत्कट नाम गरेका जो श्री गणेश भगवान हुनुहुन्थ्यो उहाँ समुद्रको छेउमा जानुभयो र त्यहाँ समुद्रका छेउमा गइसकेपछि समुद्रले पनि अब मोतीको माला दिए। मोतीको माला दिइसकेपछि अब मालाधर भन्ने नाम समुद्रले राखिदिए। अब त्यस पछाडि शेषनागले पनि अब आसनका निमित्तमा आफैलाई समर्पण गरे। म तपाईको आसन बन्न तयार छु भनेर अब उनले पनि फणी राजसान भनेर यसरी नाम राखिदिए। शेषनागले पनि अग्निले बालकलाई दाहक शक्ति प्रदान गरेर धनञ्जय भन्ने नाम राखिदिए। यसै क्रममा त्यहाँ आएका वायुले पनि बल प्रदान गर्दै तिनले प्रबन्धन भनेर नाम राखिदिए। र देवताहरूले आफ्ना शक्ति अनुसार उपहार यसरी बालकलाई टक्र्याए। हे मुनि, ती नामहरूको व्याख्या गर्ने शक्ति कसैसँग पनि थिएन। म देवताको राजा हुँ भन्ने अहङ्कारले अन्धा भएका इन्द्रले भने ती बालकको पूजा गरेनन्। त्यो समयमा इन्द्रले पूजा गरेनन् र कुनै उपहार पनि टक्र्याएनन्। मलाई स्वर्गीय मर्त्य र पातालका प्राणीहरूले नमस्कार गर्दछन्। म देवताको अधिपति हुँ। म वयोवृद्ध र ज्ञानवृद्ध पनि छु। म ऐरावत हात्तीमा सवार गर्छु। विष्णु र शङ्करले पनि मलाई सम्मान प्रदान गर्नुहुन्छ भने मैले कश्यपको यो सानो छोरालाई कसरी नमस्कार गर्ने? म त यसलाई नमस्कार गर्दिनँ भनेर इन्द्रमा के आयो? अहङ्कार आयो। त्यो समयमा इन्द्रले भने केही पनि भेटी पनि प्रदान गरेनन्, केही पनि गरेनन्, पूजा पनि गरेनन्। यस्तो अहङ्कारको बेसमा परेका इन्द्रले पनि अब भने उनले के भने त भन्दा बाघले घाँस खाँदैन। इन्द्रले के भन्न थाले त त्यो समयमा? आफूले पूजा गरेनन्, ल ठिक छ त्यतिसम्म त, तर आफैले फेरि खण्डन गर्न थाले। बाघले घाँस कहिले खाँदैन, समुद्रले कुवाको पानी खाँदैन र कल्पवृक्षले पनि कसैसँग केही माग्दैन। यी सबैले त अरूलाई दिन्छन्, मलाई यी बालकबाट केही लिनु पनि छैन र दिनु पनि छैन। इन्द्रको यो आशय भगवानको ध्यान गरिरहेका कश्यप ऋषिले थाहा पाए र इन्द्रको हित सिताई धर्म भावनाले इन्द्रलाई भने। कश्यप ऋषिले, हे इन्द्र, यी बालक निर्गुण ब्राह्मण भए तापनि यिनमा अद्भुत कर्म र गुणका खजना यसरी भरिएको छ। यी अद्भुत कर्म र गुणका खजना हुन्, तसर्थ यिनको पूजा र वन्दना गर्नुपर्दछ तपाईले। यदि गर्नुहुन्न भने तपाईले यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसैले तपाईले वन्दना गर्नुहोस्, पूजा गर्नुहोस्। कश्यप ऋषिले सम्झाउनु भयो। अब अगाडि गएर इन्द्रले के पूजा गर्छन् त? महोत्कट बालकको कि पूजा गर्दैनन् त? अथवा कस्तो हुन्छ त? कि इन्द्रमा अझै अहङ्कार भरिन्छ र अहङ्कार तोल्नु पर्ने हो त भन्ने प्रसङ्ग अब भोलिको कथामा हामीले श्रवण गर्नेछौँ। प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। अलिकति लामो पनि भयो आज। सबैको दिन मङ्गलमय बनोस् र सबैमा सुख शान्ति समृद्धिको कामना गर्दै म बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री गणेश भगवान।